एकातिर राष्ट्रपति निर्वाचन नजिकै छ, अर्कोतिर देशका बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। त्यो पनि 10 वर्षको द्वन्द्वमा 17,000 मान्छे मरेको र त्यसमा प्रचण्डले 2076 माघ 1 गते 5,000 को जिम्मा लिन्छु भनेर भनिसकेपछि उनीमाथि 5,000 जना मान्छे मारेको अभियोगमा मुद्दा दर्ता गरिएको छ। तर 10 वर्षे द्वन्द्वको नेतृत्व गरेका प्रचण्डमाथि त्यो एउटा तरवार त्योभन्दा अगाडिदेखि नै झुन्डिँदै आएको। प्रचण्डमाथि मुद्दा दायर भयो, 5,000 को प्रचण्डले जिम्मा लिएका छन्, बाँकी 12,000 को जिम्मा कसले लिने अहिले यो सार्वजनिक बहस भइरहेको छ। प्रचण्डले 5,000 को जिम्मा लिँदा ती 12,000 को जिम्मा लिने को हो भनेर अब खोज्नुपर्छ कि पर्दैन। र प्रचण्डलाई जसरी सर्वोच्चमा मुद्दा दायर गरिएको छ, अहिलेको गठबन्धनको एउटा दल नेपाली काङ्ग्रेसले यो सर्वोच्चले हेर्न मिल्दैन भनिरहेको छ। प्रचण्डले नेतृत्व गरेका नेकपा माओवादी निकटका मान्छेहरू यो सर्वोच्चले हेर्न मिल्दैन, यदि साँच्चैकै सर्वोच्चले यो मुद्दामा आकर्षित भएर प्रचण्डलाई कुनै सजाय तोक्ने हो भने फेरि 2063 मङ्सिर 5 गते भएको शान्ति सम्झौता भङ्ग हुन्छ र देश एक प्रकारले रक्तपातपूर्ण युद्धमा जान्छ भनेर धम्की दिइरहेका छन्। खिया लागेका बन्दुकहरू फेरि चल्छ भनिरहेका छन्। के साँच्चैकै यो डरलाग्दो र त्रासदीपूर्ण वातावरण सिर्जना हुन थालेको हो? युएन समेत सहभागी भएर अथवा अन्तर्राष्ट्रिय जगतका ती शक्तिहरू सहभागी भएर अन्मिनको रोभरमा शान्ति सम्झौता भइसकेपछि, हतियारहरू टुङ्गो लगाइसकेपछि प्रचण्डमाथि यसरी तरवार झुन्डिनु यो काहीँ न कतैबाट षड्यन्त्र भएको हो भनेर माओवादीहरू भनिरहेका छन्। वास्तविकता के हो? प्रचण्डमाथि 5,000 को जिम्मा लागिसकेपछि बाँकी 12,000 के गर्ने? काङ्ग्रेसले भने जस्तो यो सर्वोच्चले हेर्न नमिलेर सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत यसको निर्क्युल गरिनुपर्ने कुरा आइरहेको छ। विभिन्न शक्तिमा छिन्न भिन्न भएका माओवादी घटकहरू एक ठाउँमा आएका छन्, यसको प्रतिरोध गर्ने बताइरहेका छन्। हुन्छ के भयो के? वास्तविकता कुरा के हो यो जान्नेछौँ आजको चुरो कुरोको चुरो बहसमा। फौजदारी कानुनका एकजना ज्ञाता विज्ञ हुनुहुन्छ हरिप्रसाद कटेल, उहाँसँग हामी समग्र विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा कानुनविद एवं फौजदारी कानुनका ज्ञाता विज्ञ हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद उमेश। वास्तवमा नि यो जुन किसिमले घटनाक्रम अगाडि बढिराखेको छ, पीडितहरूले न्याय पाउनका लागि सर्वोच्चको ढोका ढकढकाउनु स्वाभाविकै छ। प्रचण्डले 10 वर्षको युद्ध गरे, 5,000 को जिम्मा लिए, मान्छे मारेको जिम्मा ल्याएपछि उनी विरुद्ध मुद्दा दायर हुनु पनि स्वाभाविकै छ। तर माओवादी निकटका मान्छेहरू, स्वयं नेपाली काङ्ग्रेस जसका सबैभन्दा बढी मान्छे काटिएका छन्, मारिएका छन्, उसले यो सर्वोच्चले हेर्न मिल्दैन, यो हेर्ने छुट्टै मेकानिजम छ, यो चाहिँ सामान्य अरू घटना जस्तो कसैले मान्छे छ्याप्पै काटेर अथवा त्यो आजन्म कैद बस्या जस्तो यो त्यो खालको मुद्दा होइन, यो मुद्दा चाहिँ फरक खालको हो भनेर भनिरहेछन्। यहाँ त कानुन फौजदारी कानुनको ज्ञाता पनि पर्नुभयो। वास्तविकता के हो? अहिले मान्छेहरू अलमलमा छन्, कतिले भ्रम छरिरहेका छन्। वास्तविक कुरा हामी जान्न चाहन्छु। मैले यहाँबाट सुरु गरेँ। उमेशजी, यसलाई तपाईँले राखेको जिज्ञासालाई यो अहिले बर्निङ इस्युजको रूपमा नै आएको छ। यो मलाई त व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि यसलाई त्यति उछालेर यति ठुलो विवादको विषय बनाउनु पर्ने यो विषय हो जस्तो त मलाई लाग्दैन। तथापि अहिले अब एक प्रकारको राजनैतिक बजार पनि तातेको, राजनीतिक दलहरूले पनि गम्भीरतापूर्वक चासो प्रकट गरेका छौँ भन्ने लगायतका विज्ञप्तिहरू जारी गरिरहेको र सर्वोच्च अदालतमा समेत यो बेहोराको यो विषयमा चाहिँ मुद्दा दायर भएको अवस्थामा तपाईँले अहिले मलाई राखेको जिज्ञासालाई मैले 3 तरिकाबाट अर्थात् 3वटा एस्पेक्टबाट यो तपाईँले राखेको जिज्ञासालाई सम्बोधन गर्नुपर्छ भन्ने लाग्यो। त्यो 3वटा एस्पेक्ट भनेको के हो भन्दाखेरि यो सर्वोच्च अदालतमा मुद्दा दायर भएको कारणले गर्दाखेरि कानुनी एस्पेक्टबाट अर्थात् कानुनी ढङ्गबाट यसलाई मैले तपाईँले राखेको जिज्ञासालाई मैले केही कुराहरू निवेदन गर्नुपर्ने भयो। अर्को, यो अन्तर्राष्ट्रिय जगत समेत सम्मिलित भएर तपाईँले अगाडि नै पृष्ठभूमिमा भनिसक्नु भएको छ, अन्तर्राष्ट्रिय संस्थाहरूको समेत यो शान्ति प्रक्रियामा र नेपालमा भएको द्वन्द्वलाई अन्त्य गरेर एउटा शान्ति प्रक्रियाको बाटोमा तत्त ती राजनीतिक दलहरूलाई ल्याउने सन्दर्भमा अन्तर्राष्ट्रिय जगतको समेत सहभागिता रहेको विषय भएको कारणले यसलाई मैले विधिशास्त्रीय
ढङ्गबाट त्यो एस्पेक्टबाट पनि केही कुरा बोल्नुपर्ने भयो र अर्को यो राजनीतिसँग सम्बन्धित भएको कारणले र राजनीतिक दलहरू पनि यसमा अहिले विविध प्रकारका विज्ञप्तिहरू निकाल्ने वक्तव्यबाजी दिइरहेको कारणले गर्दाखेरि बारले समेत विज्ञप्ति निकालेको अवस्था हाम्रो छाता सङ्गठन नेपाल बारले समेत यस सम्बन्धमा चाहिँ विज्ञप्ति निकालिसकेको कारणले गर्दाखेरि यो एउटा राजनीतिक पनि विषय भयो। त्यसैले यसलाई राजनीतिक ढङ्गले पनि मैले मेरा धारणाहरू मेरा विचारहरू म व्यक्त गर्ने भएँ। सुरुमा तपाईँले राखेको यो प्रश्नको सम्बन्धमा कानुनी तौर तरिकाबाट कानुनी ढङ्गबाट यसलाई भन्नुपर्दा के भन्नुपर्ने भयो भन्दाखेरि सर्वोच्च अदालतमा प्रचण्ड विरुद्ध जुन मुद्दा दायर भयो त्यो अनुचित छ कि उचित छ भन्ने सम्बन्धमा एउटा कानुनकर्मी भएको कारणले र कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि यो सर्वोच्च अदालतमा दायर भएको मुद्दाको दुईटा तह छ। त्यहाँ एउटा तह सर्वोच्च अदालतको प्रशासनिक तहबाट सुरुमा यो रिट निवेदनलाई दर्पित गरियो, अर्थात् यो दर्ता गर्न मिल्दैन भनेर त्यसलाई चाहिँ सामान्य भाषामा भन्दाखेरि खारेज गरियो, त्यसलाई चाहिँ मन्जुरी के अरे अस्वीकार गरियो। अब त्यो अस्वीकार गरिसके पछाडि इजलास तहमा अर्थात् न्यायाधीशहरूले हेर्ने तहमा समेत पुर्याएर न्यायाधीशहरूको 2 जना माननीय न्यायाधीशहरूको इजलासबाट यसलाई दर्ता गर्न मिल्छ भनेर अनुमति दिएको अवस्था हो। अब यसमा हाम्रो संविधानले त्यसमा पनि प्रस्तावनाले के भन्छ भन्दाखेरि नेपालको अदालत अर्थात् न्यायालय स्वतन्त्र र निष्पक्ष रहनेछ। त्यो भनेको सबैले त्यसलाई स्वतन्त्र राख्नुपर्छ, त्यसलाई निष्पक्ष बनाउनुपर्छ भनेको, रहनेछ भनेको आफै रहने होइन, तपाईँले पनि त्यसको निष्पक्षतामा टेवा पुर्याउनुपर्छ भनेको हरेक नागरिकले, राजनीतिक दलहरूले त अझ बढी टेवा पुर्याउनुपर्छ र यो समग्र नेपाली नागरिक र नेपालका राजनीतिक दल अनि त्यस पछाडि अन्य सरकारी निकायहरू सबैले त्यसलाई त्यसको स्वतन्त्रता र त्यसको निष्पक्षतामा टेवा पुर्याउने काम गर्नुपर्छ भन्ने त्यो प्रस्तावनाको स्पिरिट हो। प्रस्तावनाको भाषा बेहोरा के हो भन्दाखेरि नेपालको न्यायालय स्वतन्त्र र निष्पक्ष रहनेछ भन्ने हो। मैले यहाँ कानुनी मैले 3वटा एस्पेक्ट मध्ये कानुनी एस्पेक्टबाट भन्दैछु। अब सर्वोच्च अदालतको माननीय न्यायाधीश अर्थात् इजलासको तहबाट प्रशासनिक तहबाट दर्पित भएको रिट निवेदनलाई इजलासको तहबाट स्वीकार गरिसके पछाडि संविधानमा लेखिएको अर्थात् अघि मैले उल्लेख गरेको बेहोरा विपरीत हुने गरी राजनीतिक दल वा कुनै व्यक्ति वा कुनै समूह वा कुनै प्रशासनिक निकाय वा कुनै सङ्घ संस्था इभन नेपाल बार यी सबैले यो अदालतको स्वतन्त्रता र निष्पक्षताको जुन बेहोरा छ त्यसलाई असर पर्ने गरी र स्वतन्त्रतामा न्यायालयको स्वतन्त्रतालाई गम्भीर असर पर्ने गरी जुन तौर तरिकाबाट विज्ञप्तिहरू भाषणबाजी र यो विविध प्रकारका धारणाहरू आइरहेका छन् त्यसमा मेरो गम्भीर आपत्ति छ र त्यो एक प्रकारले यो एकदमै 100% यो कन्टेम्प अफ कोर्ट नहुने त कुरै भएन नि। अब यो कन्टेम्प अफ कोर्ट किन हो भन्दाखेरि आफूलाई अनुकूल भएको विषयमा त यिनै राजनीतिक दलहरूले अहिले जुन बेहोरालाई चाहिँ उहाँहरूले ठिक छैन भनिरहनु भएको छ, आफूलाई अनुकूल भएको विषयमा त उहाँहरूले उफ्री त्यसका त धेरै दृष्टान्त धेरै रेकर्डहरू छन् नि त, अभिलेखहरू छन्। भनेपछि स्वयं नेपाल बारले पनि अदालतको मानहानि गर्यो भन्दा म गलत हुन्छु? होइन, सुन्नु न, नेपाल बार एसोसिएसनको पनि एउटा सर्टेन जुरिस्डिक्सन छ नि त, आफ्नो सर्टेन क्षेत्राधिकार छ नि त। नेपाल बार एसोसिएसनले राजनैतिक दलको स्वतन्त्रतालाई र राजनीतिक दलको निष्पक्षतालाई ध्यान दिने भन्दा न्यायालयको स्वतन्त्रतालाई बढी ध्यान दिनुपर्छ नेपाल बार एसोसिएसनले त। त्यहाँ राजनीतिक दलले बोलेको भाषा बेहोरासँग टेली हुने गरी अर्थात् जस्ताको तस्तै हुने गरी नेपाल बार जुन कानुन व्यवसायीहरूको संस्था हो त्यो, त्यसैले नेपाल बार एसोसिएसनले पनि नेपाल बार एसोसिएसन हो भन्दैमा न्यायालयले गरेको काम कारबाहीमा असर पर्ने तरिकाले, त्यसलाई हस्तक्षेप हुने तरिकाले, त्यसको स्वतन्त्रतामाथि दखल हुने तरिकाले केही बोल्नु केही गर्नु नेपाल बार एसोसिएसनले पनि पाउने कुरा होइन। अब त्यसमा मैले अहिले थप के भनिदिएको भन्दाखेरि अब एउटा मानवीय प्रकृतिले त्यहाँ त नेपाल बार एसोसिएसन सञ्चालन गर्ने पनि मान्छे नै हुन्छन् होइन, हामी जस्तै कानुन व्यवसायहरू हुनुहुन्छ भनिसकेपछि एउटा मानवीय प्रकृतिले पनि कतै टिल्ट हुनु पर्यो भने पनि उहाँहरू त अदालततर्फ टिल्ट हुनुपर्ने हुन्छ, कुनै राजनीतिक दलतर्फ टिल्ट हुने होइन नि। तर उहाँहरूका विगत हेरौँ न एकपटक, चाहे प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विषयमा होस् चाहे अरू नै विषयमा होस्, उहाँहरू नै सर्वोच्चको अगाडि अथवा बार एसोसिएसनको परिसरमा पटक पटक राजनीतिक दल जस्तो जुलुसमा उत्रिया होइन र उहाँहरूको विगतले त त्यो दर्शाउँदै आएको छ नि। एकदमै दर्शाएको छ, तपाईँले भनेको कुरा जायज छ। त्यसमा यो
विषय तपाईँले अहिले उठाएको विषय दुर्भाग्यपूर्ण हो। मैले अहिले तपाईँलाई के अनुरोध गरेको भन्दाखेरि नेपाल बार एसोसिएसन सञ्चालन गर्ने हामी जस्तै कानुन व्यवसायी नै हुनुहुन्छ, उहाँहरूले साँच्चीकै केहीको समर्थन गर्नु पर्यो भनेदेखि त अहिले त्यो त संविधान त भनिदिएको मैले यो फेरि मैले मेरो व्यक्तिगत धारणा होइन, संविधानको प्रेम्बलमा प्रस्तावनामा नै के भनियो भन्दाखेरि न्यायालय स्वतन्त्र रहनेछ, न्यायालय निष्पक्ष रहनेछ भन्ने जुन बेहोरा प्रेम्बलमा संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थालाई त नेपाल बार एसोसिएसनले त समर्थन गर्नु पर्यो, त्यसलाई टेवा पुर्याउनु पर्यो। त्यो संवैधानिक व्यवस्थालाई त उहाँहरूले स्ट्रङ गराउनको लागि त्यसलाई मजबुत गराउनको लागि भूमिका निर्वाह गर्नुपर्नेमा कुनै राजनीतिक, मैले अघि नै भनेको अब राजनीतिक दल एकातिर अनि त्यस पछाडि सर्वोच्च अदालत अर्थात् न्यायालय एकतिर भएर त्यहाँ कुनै किसिमको विवाद देखा पर्यो भने पनि स्वभावतः नेपाल बार एसोसिएसन टिल्ट हुनुपर्दाखेरि न्यायालयतर्फ टिल्ट हुनुपर्छ। किन भन्दाखेरि यो त कानुनकर्मीहरूको संस्था हो, कानुन व्यवसायीहरूको संस्था हो, त्यसमा पनि ल ठिक छ त्यो कसरी त्यतातर्फ चाहिँ लाग्नुपर्ने त निष्पक्ष हुनुपर्छ भनेर उहाँहरूले भन्नुभयो भने पनि निष्पक्ष भएरै भन्दा पनि संवैधानिक व्यवस्थाको संरक्षण गर्ने सम्वर्धन गर्ने काम त नेपाल बार एसोसिएसनको पनि हो नि त। त्यसैले संवैधानिक व्यवस्था बमोजिम नि बोल्नु पर्दाखेरि पनि नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत अर्थात् न्यायालयले गरेको काम कारबाही, न्यायालयले गरेको गतिविधिको सम्बन्धमा त्यो साथ समर्थन दिनुपर्ने हुन्छ। होइन भने यहाँनिर उसको चाहिँ त्रुटि हो, यो त त्रुटि हो नि, त्रुटि हो। यदि त्यो विज्ञप्तिले, अब मैले पनि विज्ञप्ति पढेको छु, त्यो विज्ञप्तिको अहिले हामी यहाँ व्याख्या नगरौँ, त्यो विज्ञप्तिले यदि न्यायालयलाई असर पर्ने बेहोराको व्याख्या हुन्छ भनेदेखि त्यो त्रुटिपूर्ण छ। किन त्रुटिपूर्ण छ भनेदेखि म फेरि यसलाई अलिकति तपाईँलाई जोड दिएर भनौँ, न्यायालयको स्वतन्त्रताको विषय संवैधानिक विषय हो। संवैधानिक विषयलाई भायोलेट हुने तरिकाले नेपाल बार एसोसिएसनले बोल्न मिल्दैन। किन भन्दाखेरि त्यो बोलेको बेहोरा चाहिँ संविधान विपरीत हुन जान्छ। यदि न्यायालयको स्वतन्त्र विपरीतको बोली बार एसोसिएसनले बोल्यो भनेदेखि त्यो संवैधानिक व्यवस्थाको विपरीत हुन जान्छ। त्यसैले नेपाल बार एसोसिएसनले म अपेक्षा गर्छु संवैधानिक व्यवस्थालाई टेवा पुर्याउने तरिकाले संविधानमा भएको, उहाँ त कानुनकर्मी हो नि त, नेपाल बार एसोसिएसन त कानुनकर्मीहरूको अब एउटा छाता सङ्गठन हो। त्यो भएको कारणले गर्दाखेरि संविधान र कानुनमा उल्लेख भएको बेहोरालाई ट्विस्ट गरेर अन्यत्र मोडेर विषयान्तर गरेर अनि कतैतर्फ कुनै इजम वा कुनै डक्ट्रिनको तर्फ लाग्नु भनेको यो दुर्भाग्यपूर्ण हुन्छ। नेपाल बार एसोसिएसनले निकालेको अर्थात् जारी गरेको त्यो जुन विज्ञप्ति छ त्यो विज्ञप्तिमा त्यस्तो भाषा बेहोरा नहोस् भनेर म त अपेक्षा गर्दछु। अब यो त नेपाल बार एसोसिएसनको कुरा भयो, यहाँले राजनीतिक ढङ्गले यो व्याख्या गर्नु म तपाईँलाई त्यो म यसलाई कन्टिन्यू यसलाई त्यो तपाईँको त्यो अघिको सुरुको जिज्ञासालाई यो एउटा कानुनी पाटो हो, कानुनी पाटो अलिकति सकिएकै छैन। अब अर्को के हो भन्नुहुन्छ भन्दाखेरि यो अहिले सर्वोच्च अदालतमा अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको मुद्दाको सम्बन्धमा अर्को कानुनी एस्पेक्ट के हो भन्दाखेरि हाम्रो नेपालको संविधानको धारा 18ले सबै नागरिकहरू समान हुनेछन् भन्ने कानुनी त्यो संवैधानिक व्यवस्था छ। अब मैले यो अरू मिडियाहरूमा पनि यो बेहोरा बोलिसकेको छु, यो कुराहरू मैले भनिसकेको छु र पुष्पकमल दाहाल प्रचण्ड भले अहिले सम्माननीय प्रधानमन्त्रीको पदमा रहे पनि उहाँ नेपाली नागरिक हो। नेपाली नागरिकहरू समान हुनेछन् कानुनको दृष्टिमा भन्ने संवैधानिक व्यवस्थाले उहाँलाई चाहिँ कुनै कसुर अर्थात् कुनै अपराध गरेको अवस्थामा त्यो अपराधबाट अर्थात् कुनै कसुरबाट प्रधानमन्त्री भएकै कारणबाट उन्मुक्ति दिने भन्ने यो संवैधानिक व्यवस्था होइन। कानुनको दृष्टिमा सबै नागरिकहरू समान छन् भन्ने छ र यसको सबअर्डिनेटमा रहेका अरू सबै तमाम कानुनी व्यवस्थाहरू र खास गरी अहिले यो फौजदारी मुद्दासँग सम्बन्धित अपराधसँग सम्बन्धित मुद्दा भएको कारणले गर्दाखेरि नेपालको फौजदारी संहिता ऐन 2074ले त्यसले पनि कहीँ कतै पनि कुनै पद प्रतिष्ठामा बसेका वा रहेका व्यक्तिहरूलाई त्यो पद प्रतिष्ठामा भएकै कारणबाट उन्मुक्ति दिने, कसुरबाट उन्मुक्ति दिने, दण्ड सजायबाट उन्मुक्ति दिने, अपराध गरेको अवस्थामा त्यो अपराधबाट उन्मुक्ति दिने भन्ने कानुनी व्यवस्था छैन। मैले यो कानुनी एस्पेक्टको बारेमा भन्दैछु। त्यसैले गर्दाखेरि अदालतमा मुद्दा पर्नु नै सर्वथा त्यो गलत भइसक्यो र त्यो अपराधी नै करार भइसक्यो भन्ने अवस्था पनि होइन। म त्यसलाई अलिकति अहिले यसलाई कन्टिन्यू गरौँ। अब अर्को कुरामा तपाईँलाई के भनिदिउँ भन्दाखेरि यो त पुष्पकमल दाहाल प्रचण्ड मात्रै पहिलो पटक होइन नि त, उहाँको विरुद्धमा मात्रै पहिलो पटक होइन नि त सर्वोच्च अदालतमा मुद्दा परेको त।
हैन। अब भले यसलाई शान्ति प्रक्रियासँग जोडिएको भएको कारणले गर्दाखेरि अरू पहिलाका दृष्टान्तहरूभन्दा पृथक छ भनिएला, तर त्यो पृथक छ कि छैन त्यो पनि म भनिदिन्छु। अब योभन्दा अगाडि प्रधानमन्त्रीकै पदमा रहेको बेला प्रधानमन्त्री र मन्त्री परिषदलाई नै प्रधानमन्त्रीलाई नै विपक्ष बनाएर केपी शर्मा ओलीलाई सर्वोच्च अदालतमै मुद्दा परेकै हो। त्यस्तै गरी सभामुखको विरुद्ध अदालतमा, सर्वोच्च अदालतमा नभए अदालतमा मुद्दा परेकै हो। योभन्दा अगाडि नै अब उमेशजीलाई जानकारीमा छ कि छैन, प्रचण्डको विरुद्ध त योभन्दा अगाडि नै कर्तव्यज्यान मुद्दा त विचाराधीन छँदैछ त नि, हैन। त्यस्तै गरी अग्निप्रसाद सापकोटालाई उहाँ पनि त उच्च तहमा उच्च पदमा त्यो प्रतिष्ठा आर्जन गरिसक्नु भएको व्यक्तित्व हो नि त, उहाँको विरुद्ध पनि कर्तव्यज्यान मुद्दा त अहिले पनि विचाराधीन छ। त्यसैले यही कुरालाई चाहिँ धेरै उछालेर अनि त्यस पछाडि यसलाई चाहिँ बहुत गम्भीर विषयवस्तु बनाउनु सर्वथा यो नेपाली राजनीतिको दुर्भाग्य हो। र यो राजनीतिक दलहरूले जुन बेहोराबाट चाहिँ अहिले आफ्ना अभिव्यक्तिहरू दिइरहनु भएको छ, वक्तव्यबाजी गरिरहनु भएको छ, यसमा एक प्रकारको विक्षिप्तता र यो एक प्रकारको छटपटाहट भन्दा अरू केही पनि देख्दिनँ म। यही कानुनी एस्पेक्टलाई नै अलिकति अगाडि बढाउँ। अर्को सन्दर्भ के हो भन्नुहुन्छ भन्दाखेरि सर्वोच्च अदालतमा परेको मुद्दा, उहाँहरूको जिकिर अहिले यहाँ के छ भन्दाखेरि यो त शान्ति प्रक्रिया अन्तर्गत सत्यनिरूपण तथा मेलमिलाप आयोगले एकदम सत्यनिरूपण तथा मेलमिलाप आयोगले हैन त्यसले त्यसबाट त किनारा लाग्ने विषयवस्तु हो यो। त्यसैले यो त सामान्य अदालतमा उठाएर अनि सामान्य तरिकाले सामान्य जेनरल कानुन र जेनरल वेबाट त यो मुद्दा जाने होइन। त्यसैले यो विषय चाहिँ षड्यन्त्रपूर्वक तरिकाले र षड्यन्त्र गरेर प्रचण्डका विरुद्धमा चाहिँ खास गरी गणतन्त्रकै विरुद्धमा भन्नुहुन्छ उहाँहरूले, गणतन्त्रका विरुद्धमा समेत यो चाहिँ षड्यन्त्र भइरहेको छ भनेर उहाँहरूले जहाँ भन्नुहुन्छ, जे बोलिरहनु भएको छ त्यो पनि आफैमा त्यो एक प्रकारको यो चोरको खुट्टा काट भन्दाखेरि अगाडि नै खुट्टा झिके जस्तो भयो क्या यो, हैन। अब त्यो किन भयो भन्नुहुन्छ भन्दाखेरि बृहत शान्ति सम्झौता जुन 2063 साल 2063 मङ्सिर 5 गते भएको बृहत शान्ति सम्झौता र बृहत शान्ति सम्झौतामा उल्लेख भएको बेहोरा अन्तर्गत सत्यनिरूपण तथा मेलमिलाप आयोगको गठन हुनेछ र त्यसबेला द्वन्द्वकालमा भएका घटनाहरूको सम्बन्धमा सम्पूर्ण निर्कुल गर्नेछ भन्ने कुराको जानकारी त सर्वोच्च अदालतलाई पनि छ नि त। अब यो मैले के भन्न खोजेको, कानुनी एस्पेक्ट हामी अलिकति एक्सप्लेन गर्दैछौँ। मैले के भन्न खोजेको भन्दाखेरि त्यो कुरा सर्वोच्च अदालतलाई जानकारी छ त्यो बृहत शान्ति सम्झौताको विषयमा, अनि सत्यनिरूपण तथा मेलमिलाप आयोगको विषयमा पनि सर्वोच्च अदालतलाई जानकारी छ। अब त्यो मुद्दा जुन अहिले सर्वोच्च अदालतमा प्रचण्डको विरुद्ध दायर भएको भनिएको जुन मुद्दा छ त्यो मुद्दाको सबै तथ्य, बेहोरा, घटना, सबुत प्रमाण, अन्य डक्ट्रिनहरू, लिगल डक्ट्रिनहरू हेर्दै जाँदाखेरि सर्वोच्च अदालतलाई यो विषय त सत्यनिरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने रहेछ भन्ने त्यो लाग्यो भनेदेखि त त्यही बेहोराको फैसला गरिदिइहाल्छ त उसले। अहिले किन अत्तालिया हो, म त्यही भन्दैछु। यो बिल्कुल यो अत्तालिनु पर्ने विषयवस्तु नै होइन। सुन्नुहोस् न उमेशजी, म एउटा कुरा भन्ने हो, एउटा पीडितले सुन्नुहोस् है, एउटा पीडितले मलाई यो बेहोराको पीडा भयो भनेर जाने ठाउँ कहाँ हो त? यो कानुन त उमेशजीले र मैले बनाएको होइन नि त, यो संविधान र कानुन त उहाँहरूले बनाएको हो नि त। उहाँहरूले निर्माण गरेको कानुनले के भन्छ भन्दाखेरि कसैलाई अन्याय पर्यो भनेदेखि अन्याय परेको बेहोरा लिएर जाने ठाउँ भनेको न्यायालय हो भनिदिन्छ। एकछिन यहाँलाई रोके, जस्तो यहाँले भनेको कुरामा यो कुरा अकाट्य छ हजुर, कहीँ पनि मैले काट्ने ठाउँ पाउन्न, किनभने अन्याय भएपछि न्याय पाउन जाने ठाउँ नै त्यही हो हजुर। तर यो अलिकति विशेष खालको भावनाले उहाँहरू सत्यनिरूपण तथा मेलमिलापतिर पो जानु पर्थ्यो कि त्यहाँबाट थियो नि त यसको निर्क्युल गरेर, त्यहाँ पनि आउँछु, उहाँहरू त्यहाँ नगएर किन यता जानुभयो भनेर प्रश्न उठिरहेको छ। ठिक छ उमेशजी, तपाईँले सान्दर्भिक कुरा भन्नुभयो। अब यो विषय जुन उहाँको विरुद्ध परेको मुद्दा जुन सर्वोच्च अदालतमा गयो, त्यो सर्वोच्च अदालतले मैले अघि नै तपाईँलाई भनिसकेँ कि यो विषय, यो क्षेत्राधिकार चाहिँ हाम्रो होइन रहेछ, यो क्षेत्राधिकार चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग अन्तर्गत पर्ने रहेछ भन्ने कुराको जानकारी उहाँहरूले राख्नुहुन्छ मुद्दा हेर्ने सिलसिलामा। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बृहत शान्ति सम्झौताको बारेमा भलिभाँति ज्ञान छ सर्वोच्च अदालतलाई। अब सर्वोच्च अदालतले हियरिङको सिलसिलामा त्यो मुद्दाका सबै सन्दर्भहरू केलाएर हेर्दै जाँदाखेरि हामीले ग्रहण गर्ने क्षेत्राधिकार यो होइन रहेछ भन्ने लाग्यो भने त्यतै पठाइदिनुहुन्छ। सुन्नुहोस्, पठाइदिनुहुन्छ नम्बर 1।
अब म यो कानुनी एस्पेक्ट अब एउटा कुरा भनेर म तपाईँलाई कानुनी एस्पेक्ट सकिदिन्छु। अर्को कुरा के हो भन्दाखेरि अघि तपाईँले भनेको यो त उहाँहरूले अहिले बोलिरहेको र पटक पटक उहाँहरूले एकदमै स्ट्रेस गरेको विषय के हो भन्दाखेरि बृहत शान्ति सम्झौता र त्यस अन्तर्गत बन्ने सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर उहाँहरूले जुन भनिरहनु भएको छ नि, हो बृहत शान्ति सम्झौता र सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने मिल्ने अर्थात् हेर्ने र त्यसको क्षेत्राधिकार आकर्षित हुने बेहोराका घटना अर्थात् मुद्दा के हुन् भनेर पनि त्यो बृहत शान्ति सम्झौतामा उल्लेख गरिएको छ। त्यहाँ के भनिएको छ भन्दाखेरि यसलाई तपाईँले अलिकति ध्यान दिएर सुनिदिनु पर्यो। द्वन्द्वरत पक्षका बीचमा द्वन्द्वको समयमा भएको घटनाको बारेमा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत त्यसको सत्यको निरूपण गरिनेछ भने हो। यसमा दुईटा कुरा, द्वन्द्वको समयमा द्वन्द्वरत पक्षहरूका बीच भनेपछि 52 साल फागुन 1 गतेदेखि 62 साल 63 सालसम्म मङ्सिर 5 गतेसम्म मङ्सिर 5 गतेसम्म त्यो समयावधि हो द्वन्द्वको समयमा। सुन्नुहोस् है, अझ त्यसलाई भन्दाखेरि त जुन सिजफायर भएको थियो त्योभन्दा अगाडि नै होइन, त्यो बृहत शान्ति सम्झौता अलिकति पछाडि भयो, तर माओवादीहरूले सिजफायर गरेर युद्धविराम गरेर त उहाँहरू शान्ति प्रक्रिया शान्तिपूर्ण राजनीतिमा आउने भनेर उहाँहरूले घोषणा गरिसक्नु भएको थियो। त्यो मितिलाई नै नमान्ने हो भने पनि अहिले तपाईँले भने बमोजिम नै त्यही 63 मङ्सिर 5 गतेको मितिसम्मको समयावधिलाई मान्ने हो भने पनि त्यो समयावधिमा भएका घटना कुन घटना भन्दा द्वन्द्वको समयमा द्वन्द्वरत पक्षहरूका बीचमा भएको घटना। अब म तपाईँलाई एउटा कुरा भनिदिउँ, यो कानुनी पाटो अन्तर्गत नै पर्यो। त्यो 52 सालदेखि 63 सालसम्ममा त माओवादीको द्वन्द्वले मात्र मान्छे काटिने मारिने अर्थात् अपराध घट्ने भएन होला, त्यहाँ त अन्य तरिकाले पनि अर्थात् अन्य व्यक्तिले पनि मान्छे मार्यो होला, अर्थात् कसैको हत्या भयो होला वा कुनै अपराध भयो होला, या मान्छे मारेको मात्र कुरा नगरौँ, कुनै अपराध भयो होला है, जुन कानुनको फौजदारी कानुनले गर्नु हुँदैन भनेको काम भयो होला, गर्यो होला कसैले भने त्यो सबै घटनाक्रमलाई चाहिँ 52 देखि 63 सम्मका ती सबै घटनाक्रमलाई जुन माओवादीसँग त्यसको रिलेभेन्सी नै छैन, त्यसको तालुकता नै छैन भने पनि एउटै बास्केटमा हाल्न त मिलेन। अब अदालतमा जानै पाइँदैन, किनभने 52 देखि यो त 63 साल भित्रमा भएको घटना हो भनेर भनिदिने यो त मिल्दैन। अब अझ म त्यसलाई चाहिँ स्पेसिफाई के गरिदिउँ भन्दाखेरि माओवादीले मारेको तर द्वन्द्वको समयमा होइन, माओवादीले मारेको त्यो मर्ने मान्छे जो हो त्यो द्वन्द्वरत पक्ष होइन। मानिलिउँ कोही मान्छे आफ्नो घरको ओछ्यानमा सुतिरहेको थियो, त्यस्तो मान्छेको हत्या गरियो भने त्यो द्वन्द्वरत पक्ष हो, त्यो द्वन्द्वको समयमा घटेको घटना हो होइन नि त। इभन त्यो समयमा अर्थात् 52 देखि 63 सालसम्मको समयमा हो, यो त निरूपण गर्नु पर्यो नि त, यो त प्रोलङ जाने भयो नि त विषयवस्तुहरू त। पीडित मान्छेले त जहिले पनि न्यायको लागि त चिच्चाइरहने हो, आफ्नो आवाज निकालिरहने भयो। बाबुआमा मरेर क्रियामा बसेका क्रियापुत्रीहरूलाई बाहिर थुतेर मारिएका घटनाहरू पनि सुनेको छ, देखेको छ, जानेको छ भने त्यो क्रियामा बसिरहेको मान्छे कुन बेहोराबाट द्वन्द्वरत पक्ष हो र क्रियामा बसेको शोक मनाएर बसेको व्यक्तिलाई हत्या गरिएको छ हो, त्यो कुन द्वन्द्वको समयमा घटेको घटना हो र। अहिले सर्वोच्च अदालतमा यो ज्ञानेन्द्र आरन लगायतका साथीहरूले दर्ता गर्नुभएको मुद्दा अहिले मैले भनेको बेहोराको हो। सो द्याट त्यसैले त्यसमा शान्ति प्रक्रिया आकर्षित हुँदैन वा बृहत शान्ति सम्झौता आकर्षित हुँदैन वा बृहत शान्ति सम्झौतामा उल्लेख भएका कुराहरूलाई यो अहिले दायर भएको मुद्दाले भायोलेट गर्दैन। यो अहिले दायर भएको मुद्दाले त्यो बृहत शान्ति सम्झौतामा उल्लेख भएका प्रावधानहरू जे छन् ती प्रावधानहरूलाई खण्डित गर्दैन, खण्डन गर्दैन, असर गर्दैन। त्यो कुन प्रकृतिको मुद्दा हो भन्दाखेरि द्वन्द्वरत पक्ष पनि होइन र द्वन्द्वको समयमा पनि नघटेको घटना, तर बृहत शान्ति सम्झौताले भनेको बेहोरा के हो भन्दाखेरि द्वन्द्वरत पक्ष र द्वन्द्वको समयमा घटेका घटनाको बारेमा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगले टुङ्ग्याउने छ भनेको। भनेपछि अहिले प्रचण्डलाई लागेको मुद्दा द्वन्द्वसँग जोडिएको मुद्दा होइन, द्वन्द्वसँग जोडिएको मुद्दा कुन अर्थमा होइन भन्दाखेरि माओवादी नामको कुनै व्यक्तिले मार्यो होला, विचार नमिलेका कारणले मार्यो होला, अर्थात् माओवादीका क्रियाकलापमा असहमत भएको कारणले गर्दाखेरि उसलाई मारियो होला, तर त्यो जुन मर्ने मान्छे छ त्यो मर्ने मान्छे बन्दुक बोकेर वा अन्य प्रकारको हात हतियार बोकेर वा विचारद्वारा समेत विचारद्वारा शान्ति सम्झौताले व्याख्या गरेको चाहिँ द्वन्द्वमा दुईटा समावेश भएका शक्तिहरू एक्ज्याक्ट हो, द्वन्द्वरत र द्वन्द्वमा
भनेपछि द्वन्द्वमा सहभागी नभएका मान्छेहरूलाई मारेको आरोप हो यो अहिलेको। यो एक्ज्याक्ट त्यही हो। तर यो त उनीहरू मान्न तयार छैन। किनभने 10 वर्षको त्यो जुन पिरियड छ हजुर, त्यो भित्रलाई नै द्वन्द्वको पिरियड मानिँदैन? होइन, पिरियड त द्वन्द्वको मानियो। मैले तपाईँलाई भनिदिएँ नि त अघि, त्यसलाई पिरियड द्वन्द्वको मानियो। तर त्यसले स्पेसिफाई गरेर वृहत शान्ति सम्झौताले व्याख्या गरेको विषय चाहिँ के हो भन्दाखेरि सत्य निरूपण तथा मेलमिलाप आयोगले टुङ्ग्याउने मुद्दाहरू अर्थात् निरूपण गर्ने मुद्दाहरू चाहिँ के हुन्, अर्थात् कस्ता घटनाको चाहिँ निरूपण गर्ने हो भन्दाखेरि द्वन्द्वरत पक्षहरूका बीचमा क्लास हुँदाखेरि दोहोरो भिडन्त मात्र नभनौँ, त्यो मर्ने मान्छे पनि कुनै न कुनै तरिकाले अर्थात् कुनै न कुनै बेहोराबाट द्वन्द्वसँग जोडिएको हुनु पर्यो। अब मैले तपाईँलाई अघि मैले दिएको उदाहरण, क्रियापुत्री कुन बेहोराबाट द्वन्द्वसँग जोडिन्छ? ओछ्यानमा सुतिरहेको मान्छे जसको कुनै विचारसँग उसको केही लेना देना नै छैन, उसलाई लिनु पनि छैन भनेको विचार भनेको राजनैतिक विचारसँग लेना देना नै छैन भने त्यो कुन द्वन्द्वसँग जोडिन्छ र कसरी द्वन्द्वरत हुन्छ? हलो जोत्दै गरेको मान्छे कसरी द्वन्द्वरत हुन्छ? उहाँ त्यो व्यक्ति कुन द्वन्द्वमा मरिएको हुन्छ र? त्यसैले त्यस्ता अब उनीहरूको आरोप छ नि त, सुराकीका आरोप, सिआइडीका आरोप लगाएर। अब तपाईँ राइट ठाउँमा आउनुभयो। सुराकीका आरोप तपाईँले भन्नुभयो, यो सुराकीको आरोप हो कि होइन, द्वन्द्वमा रहेको हो कि होइन, द्वन्द्वरत पक्ष हो कि होइन, यसको निरूपण गर्ने त प्रचण्डले होइन होला नि त, शेरबहादुर देउवाले होइन होला नि त। सो द्याट यो केस इनरोल भएको अदालतमा त्यही कारणले हो नि त, हो अदालतले भनिदिन्छ। अब मलाई एउटा कुरा भनिदिनु पर्यो तपाईँले कि उहाँहरूले अदालतले दिएको अर्थात् गरेको निर्णय हामी मान्दैनौँ भन्नु पर्यो। अब प्रचण्डको भनाइ एउटा छ, त्यो पीडित व्यक्तिको भनाइ एउटा छ। प्रचण्ड भनेको माओवादीहरूको भनाइ एउटा छ, पीडित व्यक्तिहरूको भनाइ एउटा छ भने अब न तपाईँले यसलाई चाहिँ फाइनलाइज गर्ने, निरूपण गर्ने, न मैले निरूपण गर्ने निकाय के हो भन्दाखेरि मैले मात्र अनुरोध गरेको के हो भन्दाखेरि अदालत त हो नि त कि उहाँहरूले बनाएको कानुन अन्तर्गत अदालतलाई हामी चाहिँ स्वतन्त्र निष्पक्ष राख्छौँ भन्ने जुन कानुनी र संवैधानिक व्यवस्था छ हो कि त्यो संवैधानिक व्यवस्था मान्दैन। अब यही कुरा मानि जस्तो हो, जसले मुद्दा दायर गर्नुभयो ज्ञानेन्द्र आर्यन, उहाँसँग हामीले यहाँ कुरा गर्दा प्रचण्डले माघ 1 गते 2076 सालमा सार्वजनिक रूपमा 5000 मान्छेको जिम्मा म लिन्छु भनेर नभनेको भए सायद हामीले मुद्दा हाल्दैन थियौँ होला। अब प्रचण्डले खुलेआम 5000 मान्छेको जिम्मा ल्याएको हुनाले हामीले मुद्दा हाल्यौँ। हजुर, त्यस कारणले उहाँले भनेको र यहाँले भनेको कुरा त फरक हुन आयो नि त। होइन, उहाँले चाहिँ 5000 को जिम्मा ल्याएको हुनाले प्रचण्डले मुद्दा हाल्यौँ हामीले। हजुर, यहाँले भन्नुहुन्छ चाहिँ द्वन्द्वमै समावेश नभएका मान्छेहरू मारे हुनाले प्रचण्डले मुद्दा हाले, ठिक छ भन्नुहुन्छ। ठिक छ, अब यसले त अलिकति भ्रम सिर्जना गर्यो के? भ्रम सिर्जना गर्दैन। अघि मैले भनेको बेहोरा जुन छ त्यो चाहिँ सारभूत कानुन हो है, सारवान कानुन हो। अब यो अहिले उहाँले ज्ञानेन्द्र आर्यनजीले भनेको कुरा बेहोरा चाहिँ के हो भन्दाखेरि प्रमाण कानुन हो। कुरो बुझ्नु भएन? अघि मैले भनेको बेहोरा चाहिँ त्यो सारवान कानुन हो है। अहिले ज्ञानेन्द्रजीले जुन बेहोरा उल्लेख गर्नु भएको छ त्यो चाहिँ प्रमाण कानुन हो। त्यो सारभूत कानुन अन्तर्गत जेनेरेट भएको उठान भएको मुद्दा यो घटना घटेकै हो र अपराध भएकै हो भनेर जस्टिफाई गर्ने कुरा चाहिँ ज्ञानेन्द्र आर्यनजीको कुरा हो। त्यसैले यो फरक विषयवस्तु होइन। मुद्दा अघि मैले भनेको कुराबाट उठान भयो। यदि प्रचण्डले त्यो नबोले भए उनी विरुद्ध मुद्दा दायर हुन्थ्यो। म यो कानुनी एस्पेक्ट मैले सके, मैले 3टा एस्पेक्ट भन्छु भनेको छु मैले तपाईँलाई। त्यसैले यो कानुनी एस्पेक्ट अन्तर्गत नै यो प्रचण्डले त्यसमा पनि अदालतको कठघरमा होइन, आम खुलेआम आम नेपाली र इभन उहाँ प्रतिष्ठित व्यक्तित्व भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतले समेत सुन्ने गरी है, अन्तर्राष्ट्रिय जगतको कानमा समेत पर्ने गरी उहाँले त्यति ठुलो प्रतिष्ठामा के अरे पदमा पोजिसनमा बसेको व्यक्तिले सगौरव मैले 5000 सम्म 17000 को यो किचोलो धेरै आयो मलाई, मैले यहाँ केही कुरा बोल्नै पर्ने भयो। उहाँको भाषा बेहोरा त्यही थियो, बोल्नै पर्ने भयो। यो 17000 भनेर मलाई चाहिँ धेरै कचिङ्गल गरे। त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्नै पर्ने के भयो भन्दाखेरि 17000 चाहिँ होइन, 17000 जिम्मेवारी म लिन्छु। 12000 को बाँकी चाहिँ 12000 को राजा महाराजाहरूले लिनु पर्यो। अब राजा महाराजा भनेको छ। अब ठिक छ, राजा महाराजाहरूले लिनु पर्यो। अब त्यो राजा महाराजाको होइन, एउटा कुरा उहाँले जे बोल्नुहुन्छ त्यो बोलेको चाहिँ सर्वथा दुनियाँले संसारले मानिदिनु पर्ने हैन। अनि त्यस पछाडि त्यो भन्दा प्रतिकूल विचार आयो, उहाँको भन्दा प्रतिकूल विचार आयो, उहाँ भन्दा फरक विचारधाराको कुरा आयो, अर्थात् उहाँले राखेको आस्था भन्दा फरक आस्था अन्तर्गतको कुरा आयो भनेदेखि चाहिँ त्यो चाहिँ केही पनि होइन भन्ने मान्यता पनि राख्नु भएन। अब यहाँ त्यो अहिले आर्यनजीले तपाईँले उठाएको कुरा के हो भन्दाखेरि उहाँले खुलेआम
अब त्यो तहसम्म हामी नजाउँ न। कुनै एउटा सामान्य मान्छेले मैले यो अपराध गरेँ भनेर 50औं 20औं जनाको अगाडि भनिदियो भनेदेखि धेरै मास पनि चाहिँदैन। त्यो त प्रहरीको अनुसन्धानभित्रको विषय बनिहाल्छ त नि। त्यो त सार्वजनिक चासोको विषय बन्छ। सरकारवादी मुद्दा बनिहाल्यो। बन्छ त। त्यसैले उहाँले के भनेको, यो ज्ञानेन्द्र आर्यनजीले भनेको कुरा के हो भन्दाखेरि हामीलाई पीडा पहिल्यैदेखि थियो। त्यो पीडा व्यक्त गर्नको लागि हामी अदालतमा मुद्दा लिएर त जान्थ्यौँ, तर प्रमाण पुर्याउन सकिरहेका थिएनौँ। त्यो प्रचण्डले बोलेको बेहोरा चाहिँ हामीलाई भएको पीडालाई प्रमाणित गर्ने प्रमाण भयो भन्नुभएको। त्यसैले अघि मैले भनेको बेहोरा र यो बेहोरामा फरक छैन। त्यो पनि कानुनी विषय हो। त्यो अघिको सार्वजनिक कानुन अन्तर्गतको विषय हो। ज्ञानेन्द्रजीले भनेको कुरा प्रमाण कानुन अन्तर्गत। तर उहाँ पनि एउटा कानुनविद, उहाँसँगको पटक मैले अहिलेसम्म लगभग 3-4 पटक कुराकानी गरिसकेँ। यहाँले भनेको कुराले चाहिँ मलाई पनि अहिले एकपटक मथिङ्गल घुमाइदियो, सोध्नुपर्ने बाध्यता भयो। त्यो 10 वर्षको दौरान द्वन्द्वमा सहभागी नभएको मान्छे मारेको हुनाले यो त सामान्य तरिकाले मान्छे मारे जस्तै, अरू सामान्य कानुनले छ जस्तै प्रचण्डलाई छुन्छ भनेर यहाँले भन्नुभयो। यो कुरा न ज्ञानेन्द्रजीले भन्नुभएको थियो, न अरू कानुनविदहरूले भन्नुभएको थियो। यहाँले त बडो नयाँ र इन्ट्रेस्टिङ कुरा पो गर्नुभयो त। होइन, यो यस्तो हो उमेशजी, कुरा के हो भन्दाखेरि माओवादीमा त्यस बेला संलग्न भएका जति पनि माओवादीका कार्यकर्ताहरू अर्थात् माओवादीका नेताहरू हुनुहुन्थ्यो। अब हामीले सुनेको यो लुकाएर छिपाएर छिप्ने कुरा पनि भएन। यो सूर्यलाई हत्केलालाई छेक्ने प्रयास गरे जस्तो हुन्छ। त्यसैले विविध पृष्ठभूमिबाट विविध विचारधाराका र विविध मनस्थितिका मान्छेहरू त्यहाँ प्रवेश गरेका थिए। कोही कस्ता पनि थिए भन्दाखेरि गाउँघरमा चाहिँ कोहीसँग चाहिँ रिसिभी भएर अनि त्यो रिसिभी सान्ने अर्थात् त्यो रिसिभी जसको विरुद्ध उहाँहरूलाई रिस थियो त्यो व्यक्तिलाई केही आघात पुर्याउने, व्यक्तिगत रूपमा आफूले नसकेर माओवादी पार्टीमा लागेर माओवादी पार्टीको नामबाट आघात पुर्याउने, बदला लिने तौर तरिकाबाट पनि त्यो उद्देश्यबाट पनि धेरै मान्छेहरू लागेका थिए। तर त्यो माओवादी पार्टीमा इनरोल भइसके पछाडि, त्यसभित्र जोडिएर त्यसको क्याडर्स भइसके पछाडि र त्यो माओवादी पार्टीले त्यसलाई त्यो व्यक्तिलाई ग्रहण गरिसके पछाडि उसले कुनै नराम्रो खराबी गर्यो भने त्यो खराबीको जिम्मेवारी पनि एज होल पार्टीले लिनुपर्ने अवस्था प्रचण्डले नै लिनुपर्छ। अब सुन्नुहोस्, होइन अब हो त्यसको इन्टरप्रिटेसन अदालतले गरिदिन्छ। मैले त्यही भनेको। त्यसैले अदालतमा मुद्दा प्रवेश गर्ने बित्तिकै यहाँ अतालिहाल्नु हुँदैन। यहाँ त दुईटा कुरा रहे। भोलि त्यो मुद्दा खारेज हुन पनि सक्छ। धेरै मुद्दाहरू खारेज भएका छन् त। अदालतमा प्रवेश भएका सबै मुद्दाहरू चाहिँ फैसलाको तहसम्म पुग्छन् भन्ने छैन नि त। के उहाँ प्रधानमन्त्रीमा बहाल भावनाले यति धेरै चर्चा भएको हो यो विषय? होइन, प्रधानमन्त्रीमा बहाल भएका कारणले चाहिँ झन् चर्चै नहुनुपर्ने। किन चर्चा नहुनुपर्ने भन्दाखेरि उहाँ अभिभावक हो। अभिभावक मेरो तपाईँको मात्र होइन, अदालतको अभिभावक पनि उहाँ नै हो। उहाँ राजनीतिक दल देशको बहालवाला प्रधानमन्त्री विरुद्ध मान्छे मारेको अभियोगमा मुद्दा दायर भयो भन्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको चाहिँ मेसेज के जाला? होइन, अन्तर्राष्ट्रिय स्तरमा त मेसेज के जानु। अन्तर्राष्ट्रिय स्तरमा त राष्ट्रपति प्रधानमन्त्रीहरूले मृत्युदण्ड समेत दिएको छ त। यहाँ त कानुनको शासन नभएको कारणले भयो त। अन्तर्राष्ट्रिय तहमा अर्थात् विदेशमा अरू देशहरूमा मन्त्रीका विरुद्ध फौजदारी अभियोग लगाएर मुद्दा परेको छैन र? ऊ त्यही नजिकै प्रभावशाली व्यक्ति हुन् त। बिहारका पूर्व मुख्यमन्त्री लालू प्रसाद यादव त चाराकाण्ड घोटालामा अहिले पनि जेलभित्रै हुनुहुन्छ त। धेरै टाढा जानु परेन नि त। तर व्यक्ति हत्याको आरोप लागेका व्यक्ति चाहिँ होइन, व्यक्ति हत्याको आरोप लागेका पनि दृष्टान्तहरू छन्। व्यक्ति हत्यालाई मात्र हामीले स्पेसिफाई गरिरहनु भएन नि त। अपराध भनेको त अपराध हुन्छ नि त। अपराध भनेको व्यक्ति हत्या पनि अपराध हुन्छ। तर यो अपराध एक पाटो हुन्छ कि दुई पाटो हुन्छ? अब यहाँनिर है, अब होइन, म तपाईँलाई यो कुरा हामीले अघि सकिरहेको छैन। त्यसैले अलिकति यसलाई सर्टनाइज गरौँ है, अलिकति संक्षेपमा यसलाई व्याख्या गरौँ। त्यसैले अदालतमा मुद्दा प्रवेश गर्ने बित्तिकै अघि तपाईँले सोधेको प्रधानमन्त्री भएको कारणले यति बढी उछालिएको कि विषय भन्दा प्रधानमन्त्री भएका कारणले चाहिँ झन् विषय उछालिनु हुँदैन थियो। किन भन्दाखेरि प्रधानमन्त्री भनेको सबैको अभिभावक हो। त्यसमा पनि उहाँ एउटा कुनै दलको अध्यक्ष हो। त्यसैले उहाँमा त धैर्यता अनि त्यस पछाडि शालीनता त्यो प्रकट गर्नु पर्थ्यो। उहाँले धैर्यता प्रकट गर्नु पर्थ्यो, शालीनता प्रकट गर्नु पर्थ्यो। त्यसो गरिदिएको थियो भनेदेखि यो एउटा उदाहरण बन्थ्यो र उहाँको पार्टी र उहाँ स्वयं उदाहरणीय बन्न सक्नुहुन्थ्यो। हो रहेछ, माओवादीलाई जुन किसिमको आरोप लागिरहेको थियो, बहुत ठुलो शालीनता प्रकट गरौँ, ठिक छ त अदालतको विषय बन्यो, म दोषी रहेछु भनेदेखि सजाय भोग्न तयार छु म। यदि साँच्चीकै लोकतन्त्र हो र रुल अफ ल हो भनेदेखि त त्यो भनिदिनु पर्यो। उहाँले मात्र होइन, शेरबहादुर देउवाले पनि त्यो भन्नुपर्छ, केपी शर्मा ओलीले पनि त्यो भन्नुपर्छ। हरेक दलका त्यो उच्च तहमा बसेका नेताहरूले त जनतालाई एउटा उदाहरणीय बन्नको लागि पनि त्यो शालीनता, त्यो धैर्यता अनि त्यस पछाडि त्यो प्रकारको उदाहरणीय व्यक्तित्व, उदाहरणीय दल, उदाहरणीय आदर्श यदि साँच्चीको देशमा लोकतन्त्र छ भनेदेखि त अब उहाँका विरुद्ध त्यसो त त्यहाँ त 30,000 मुद्दा छ त। अनि
त्यस्तो कति पीडित होलान् कति नि, झुटा मुद्दा कति होलान् नि भने प्रचण्डलाई चाहिँ झुटा, यो त झुटा मुद्दा भनेको न हो भने प्रचण्डलाई चाहिँ झुटा मुद्दा लागेकोमा यत्रो स्यालुइया हुने देशव्यापी रूपमा। अनि कति नागरिक त तपाईँको 20 वर्ष 13 वर्ष कैद सजाय भुक्तान गरिसके पछाडि, त्यो कैद भुक्तान गरिसके पछाडि झुटो मुद्दा लागेको प्रमाणित भएको छ। उहाँले कैद भुक्तान नगर्नुपर्ने बेहोरा प्रमाणित भएको छ अदालतबाट। त्यो थुप्रो के अरे दृष्टान्तहरू छ, रेफरेन्सहरू छ। भने कुनै एउटा व्यक्तिलाई यदि यो कानुनको दृष्टिमा सबै मान्छेहरू सबै नागरिकहरू समान हुन् भने यति धेरै यो विषयलाई उछाल्नु हुँदैन थियो। र उहाँहरूले यो विषयलाई उछालेर मैले अघि नै भने चोरको खुट्टो काट भन्दा उहाँहरूले खुट्टा उचाले जस्तो भयो। यो विज्ञप्ति जारी गर्ने भनेको त यति दुर्भाग्यपूर्ण छ। यो अदालतको मानहानि त त्यसै हुँदै हो र यसले अहिले मात्र मानहानि गरेन, 25 सम्मको लागि उहाँहरूले यो अवाञ्छित तत्त्वले, अवाञ्छित समूहले, अवाञ्छित व्यक्तिले यो अदालतको विरुद्ध सधैँभरि यसरी धावा बोलिरहने एउटा मार्ग प्रशस्त समेत गरिदिनु भयो। त्यसैले यो दुर्भाग्य। अब यो त बारको विज्ञप्तिको कुरा पनि यहाँ आयो। जस्तो स्वयं 9 दलीय गठबन्धनले विज्ञप्ति निकालेको छ। हजुर। अब सत्य निरूपण तथा यो चाहिने संक्रमणकालीन न्यायसँग जोडिएका मुद्दाहरू चाहिँ हामी चाँडो टुङ्गो लाउँछौँ भनेर उनीहरूले निष्कर्ष पनि निकालेका छन्, विज्ञप्ति पनि निकालेका छन् प्रचण्डको पक्षमा। त्यति मात्र होइन, प्रचण्डबाट छुटिएका जो माओवादी घटकहरू थिए सबै एक ठाउँमा बालुवाटारमा भेला भएर स्वयं प्रचण्डको पनि हस्ताक्षर छ र सरकारसँग माग गरेका छन्। यो कस्तो हास्यास्पद विज्ञप्ति हुने? 9 दलीय गठबन्धनको विज्ञप्ति, माओवादी घटकहरूको विज्ञप्ति र प्रचण्डले चाहिँ सरकारसँग माग गर्ने विज्ञप्ति। कोसँग माग गर्ने प्रचण्डले? यति हास्यास्पद, लज्जास्पद, यति दुर्भाग्यपूर्ण छ यो। हेर्नुहोस्, राजनीतिक दलहरू त्यसमा पनि पटक पटक आफै सरकारमा गएर देशको नेतृत्व गरेका, जनताको नेतृत्व गरेका राजनीतिक दलहरूले कुनै अदालतमा मुद्दा पर्ने बित्तिकै त्यो अदालतको विरुद्ध हुने गरी र अदालतको जुन स्वतन्त्रता सम्बन्धी संवैधानिक व्यवस्था छ त्यसलाई ठाडो हस्तक्षेप हुने गरी जुन तौर तरिकाबाट, जुन बेहोराबाट यो विज्ञप्ति आयो, यो साँच्चीकै दुर्भाग्यपूर्ण छ। यो खेदजनक, यो दुर्भाग्यपूर्ण छ। यति यो अत्याचार हो। हेर्नुहोस्, यो अत्याचार हो। हेर्नुहोस्, उहाँहरूले हामी अत्याचारको विरुद्ध लड्यौँ, हामीले चाहिँ अत्याचारको विरुद्ध लडेर समानताको लागि लडेका हौँ भनेर जुन भन्नुहुन्छ नि, यो त अब त्यो उहाँहरूले भनेको भनाइ त कति ढोगी भनाइरहेछ। उहाँहरूले भनेका कुरा त कति झुट रहेछ, कति असत्य कुरा रहेछ भनेर त यहाँबाट प्रमाणित हुन्छ। हरेक पटक सुन न, यो एउटा याद जोड दिइहाले, हरेक पटकको पढाइमा टप गर्दै आएका, यो मुलुकको प्रधानमन्त्री पनि भइसकेका डाक्टर बाबुराम भट्टराईले बालवाला प्रधानमन्त्रीलाई मुद्दा हाल्न पाइन्छ भने हुङ्कार गर्नु। त्यही त भन्दैछु त, म त्यही भन्दैछु। उहाँ लगायतका जुन माओवादीका नेताहरूले जुन प्रकारले यो विज्ञप्ति जारी गर्नुभयो त्यो आफैमा दुर्भाग्यपूर्ण छ। हेर्नुहोस् है, किन भन्दाखेरि उहाँहरूले जेका लागि लडेको छु भनेको थियो, उहाँहरूले अहिले निकालेको विज्ञप्तिबाट त उहाँहरू त्यसका लागि लडेको भन्ने देखिएन। उहाँहरू त्यो राजतन्त्र अर्थात् उहाँहरूले भनेको खराब तन्त्रलाई फालेर आफू खराब हुनका लागि लडेको देखियो यो विज्ञप्तिबाट। होइन भनेदेखि अदालतमा मुद्दा पर्ने भनेको त जो कोहीलाई मुद्दा पर्न सक्छ त्यसको सामना गर्ने हो। त्यसमा पनि यो शान्ति प्रक्रियासँग जोडिएको कुरा, बृहत शान्ति सम्झौतासँग जोडिएको कुरा त्यो अदालतले हेर्नेछ। त्यसको बारेमा अघि मैले व्याख्या गरिसकेँ। अब यहाँ मैले तपाईँलाई यो हामीले बिचमा अलिकति हाम्रो डिस्कनेक्ट भयो विषय। अब कानुनबाट हामी अरू दुईटा अब म तपाईँलाई के भन्दैछु भन्दाखेरि विधिशास्त्रीय दृष्टिकोणबाट पनि यो उहाँहरूले आफैलाई लाज हुनुपर्छ कि यो विधिशास्त्रीय दृष्टिकोणबाट पनि बृहत शान्ति सम्झौता र बृहत शान्ति सम्झौताले परिकल्पना गरी बमोजिम गठन हुने जुन यो के अरे सत्य निरूपण तथा मेलमिलाप आयोग छ, यो दुईटै विधिशास्त्रीय दृष्टिकोणले यसको बारेमा अब प्रश्न उठ्न सक्छ मात्रै होइन, यो बृहत शान्ति सम्झौता विधिशास्त्रीय दृष्टिकोणबाट र कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा सत्य निरूपण तथा मेलमिलाप आयोग कन्फ्लिक्ट अफ इन्ट्रेस्टको डक्ट्रिनको आधारमा यो अवैध छ, यो आफै गैर कानुनी भइसक्यो। सत्य निरूपण आयोग सत्य निरूपण तथा मेलमिलाप आयोग, म तपाईँलाई त्यसको व्याख्या गरिदिन्छु। सत्य निरूपण तथा मेलमिलाप आयोग त्यो आफैमा गैर कानुनी भइसक्यो। त्यो के को आधारमा भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको डक्ट्रिनको आधारमा त्यो आफै अवैध हुन्छ। त्यसले फैसला गरेका मुद्दाहरू समेत भोलि त्यो पीडितले उचित परिपूरण पाएन, क्षतिपूर्ति पाएन र न्याय संगत भएन, राज्यभित्रको नेपालभित्रको कानुन, यो त नेपालभित्रको कानुन मात्र आकर्षित हुँदैन, यहाँ इन्टरनेसनल ल समेत अन्तर्राष्ट्रिय कानुन समेत आकर्षित हुन्छ यो अपराधको सम्बन्धमा। त्यसैले यो अन्तर्राष्ट्रिय कानुन र नेपालको मौजुदा कानुनको आधारमा
उहाँहरूले त्यो पीडित व्यक्तिहरूले परिपूरण पाउनु भएन, क्षतिपूर्ति पाउनु भएन भनेदेखि यो सत्य निरूपण तथा मेलमिलाप आयोगले निरूपण गरेका विषयहरू पुनः अन्तर्राष्ट्रियकरण हुन सक्छ, अन्तर्राष्ट्रियकरण हुन सक्छ। त्यसको आधार के बन्छ भन्दाखेरि त्यो त उहाँहरूले मन लागेकोलाई क्षतिपूर्ति दिने, मन नलागेकोलाई क्षतिपूर्ति नदिने, अर्थात् निरूपण गर्दाखेरि, न्याय निरूपण गर्दाखेरि, सत्यको निरूपण गर्दाखेरि बायस भएर अर्थात् आग्रहको आधारमा निरूपण भएको कुरा चाहिँ प्रमाणित भयो भनेदेखि त त्यो तपाईँको मानव हत्याका कुरा अर्थात् मानव अधिकारसँग जोडिएका कुरा, मानवीय कानुनसँग जोडिएका कुरा र मानव अधिकार घोषणापत्र, विश्वव्यापी घोषणापत्र 1948ले इनरोल गरेका प्रावधानहरूको विपरीत हुने गरी निरूपण भयो भनेदेखि त त्यो त अन्तर्राष्ट्रियकरण हुने नै भयो, अन्तर्राष्ट्रियकरण हुन्छ। अब यहाँ म तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि सत्य निरूपण तथा मेलमिलाप आयोग यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा किन अवैध हुन जान्छ भनेर म तपाईँलाई त्यो भन्दै थिएँ। किन अवैध हुन्छ भन्दाखेरि किन र कसरी यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर, त्यो आयोग भनेको त एउटा भवन बनाइदिन होला नि त, त्यसभित्र त आयोगको अध्यक्ष हुन्छ होला, अर्थात् आयुक्त हुन्छ होला, एउटा बढी त हुन्छ होला नि त। हो, त्यसलाई कसले नियुक्ति गर्ने? त्यसलाई कसले नियुक्ति गर्ने? अहिले नियुक्ति गर्ने भनेको त मन्त्री परिषदले होला। मन्त्री परिषदले, अर्थात् अहिले नियुक्ति गर्ने भनेको त राजनीतिक दलहरूको सहमतिमा होला। राजनीतिक दलहरूको सहमतिमा हो भनेदेखि 9वटा राजनीतिक दलको तपाईँले त्यो विज्ञप्तिमा दस्तखत देखिसक्नुभयो। यी राजनीतिक दलहरू अदालतमा सामान्य एउटा मुद्दा पर्दाखेरि त यत्रो स्यालहुइया गर्छन्, मेचीदेखि महाकालीसम्म आवाज निकाल्छन् भने उहाँहरूलाई प्रतिकूल हुने गरी अर्थात् उहाँहरूसँग नजिक नहुने गरी, उहाँको दाइना नहुने गरी कोही व्यक्ति उहाँ नियुक्ति गर्नु होला र यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा? त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा त सबै व्यक्तिहरू यिनै राजनीतिक दलले चाहे बमोजिमका र यिनै राजनीतिक दलले अराए खटाए बमोजिमको काम गर्ने व्यक्ति जाने भए, यी राजनीतिक दलले अराए खटाए बमोजिमको काम गर्ने व्यक्ति त्यहाँ गएर कसरी सत्यको निरूपण गर्न सक्छ? कसरी पीडितलाई न्याय दिन सक्छ? कसरी पीडितलाई न्याय दिन सक्छ? त्यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त लागू हुन्छ कि हुने कि नहुने? किन भन्दा स्वतन्त्र न्यायालयमा दर्ता भएको एउटा मुद्दाको सम्बन्धमा उहाँहरूले यति ठुलो त्यो स्वतन्त्रता, अदालतको स्वतन्त्रतामाथि यति ठुलो धावा बोलिसक्नुभयो भने उहाँहरूले बिहानै बेलुकै जुनसुकै बेलामा त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगको काम गर्ने आयुक्त, अध्यक्ष वा त्यहाँको कर्मचारीहरूलाई प्रभाव पार्नु हुँदैन भन्ने कुराको के ग्यारेन्टी छ? अब उहाँहरूले प्रभाव पार्नुहुन्छ। प्रभाव कसरी पार्नुहुन्छ भन्दाखेरि मेरो पक्षमा निर्णय गर्दै है, भोलि मलाई अप्ठ्यारो नपारोस् है, तिमीले गरेको निरूपणबाट, निर्णयबाट, फैसलाबाट भोलि हामीलाई अप्ठ्यारो नपरोस्। हाउगिजी के देखाउनुहुन्छ? फेरि बन्दुक उठ्छ नि है, फेरि तिमीलाई पनि ठिक हुँदैन। यहाँ अदालतलाई धावा बोल्नेले त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई धावा बोल्दैन, जुन अस्थायी प्रकृतिको हो, सधैँभरि रहँदैन। अदालत त अस्थायी प्रकृतिको होइन, सधैँभरि रहने संस्था, जुन संविधानमा त्यत्रो व्यवस्था गरिएको छ, त्यसको स्वतन्त्रता निष्पक्षतामाथि त्यत्रो व्यवस्था गरिएको छ, र त उहाँहरू यत्रो धावा बोल्नुहुन्छ भने सत्य निरूपण तथा मेलमिलाप आयोगले निरूपण गर्ने विषयमा उहाँहरूले प्रभाव पार्नुहुन्न, हस्तक्षेप गर्नु हुँदैन भन्ने कुराको के ग्यारेन्टी हो? यसमा केही दलहरू चाहिँ त्यो अस्तिको विज्ञप्तिबाट अछुत रहिदिएको थियो भनेदेखि अरू दलहरू पनि छन् नि त, अरू दलहरूले धर्म नछोड्लान्। त्यसमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा उहाँहरूको पनि प्रतिनिधित्व होला। त्यो प्रतिनिधित्व भएका व्यक्तिहरूले निष्पक्ष रूपमा बिना आग्रह काम गर्नु होला, बिना पूर्वाग्रह काम गर्नु होला भन्ने एउटा सामान्य एउटा मनस्थिति, एउटा कन्सेप्ट बन्थ्यो होला। तर त्यो पनि रहेन, त्यसकारण अवैध भइसक्यो। सुन, अझै त्यति सकिएको छैन। यो त भएभरका नेपालका राजनीतिक दलहरू खास गरी जो सत्ता र शक्तिमा रहिरहन्छन् र अझै धेरै लामो समयसम्म रहिरहने सक्ने सम्भावना छ, उहाँहरूले त त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने र त्यसलाई एउटा त्यो फर्मेसन हुँदाखेरि त्यहाँ नियुक्त हुने पदाधिकारी लगायतका व्यक्तिहरूलाई त आफ्नो अनुकूलको व्यक्तिहरू त उहाँहरूले नियुक्त गर्ने नै हुनुभयो। त्यो व्यक्ति मात्र नियुक्त गर्ने हुनु भएन, उहाँहरूको काममा, उहाँहरूले निरूपण गर्ने न्यायमा समेत प्रभावित पार्ने हुनुभयो। भनेको के हो भन्दाखेरि उहाँहरूको इन्ट्रेस्ट रहने भयो। त्यो इन्ट्रेस्ट रहने विषयवस्तुमा हाम्रो कानुनी र यो नेपालको कानुन मात्र होइन, अन्तर्राष्ट्रिय कानुनको एउटा लिगल डक्ट्रिन के हो भन्दाखेरि आफ्नो इन्ट्रेस्ट रहेको मुद्दा यदि छ भनेदेखि त्यो न्यायाधीशले हेर्नु हुँदैन भन्छ। त्यो न्यायाधीशले हेर्नु हुँदैन, नहेरेको छ, काफी उदाहरणहरू छन्। अब यहाँ मैले तपाईँलाई के भनेको भन्दाखेरि मैले त्यसैले विधिशास्त्रीय मान्यताको आधारबाट पनि यसलाई व्याख्या पर्ने भयो भनेको मैले कारण त्यो। त्यसैले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रचण्डको पनि इन्ट्रेस्ट बाजिने भयो, बाबुरामको पनि इन्ट्रेस्ट बाजिने भयो, विप्लवको पनि इन्ट्रेस्ट बाजिने भयो, शेरबहादुर त आएर सही गरिसक्नुभयो। तर केही समय अगाडि त्यहाँ
त्यो नेपाली काङ्ग्रेसका महामन्त्रीले माओवादीले गरेको त्यो जुन जनयुद्ध अर्थात् त्यो कथित जनयुद्धको समयमा भएका घटनाको सम्बन्धमा उहाँले ठुलो विश्वमन गर्नु भएको छ। गगन थापाले धेरै अगाडि बोलेको भिडियो। मुक्ति अधिकारीको हत्याको सम्बन्धमा उहाँले माओवादीलाई तथा नाम गाली गर्नु भएको छ। अहिले आएर त्यही पार्टीले मारेको ठिक छ भन्ने बेहोरालाई चाहिँ उहाँले त दस्तखत गरिसक्नुभयो। यो कति दुर्भाग्यपूर्ण छ। म उमेशजी एउटा कुरा तपाईँलाई बताइदिउँ, राज होला उहाँहरूको, शासन होला उहाँहरूको, अहिले केही समयको लागि उहाँहरूसँग सामान्यतया जनता पनि होलान्। माओवादी एक्लैको हेर्नुहुन्छ भने त के जनता हैन, कति प्रतिशत मत उहाँहरूले प्राप्त गर्नुभएको छ। तर यो चिरस्थायी हुँदैन हरेक चिजहरू। यो हरेक चिजहरू चिरस्थायी नहुने सम्बन्धमा उहाँहरूले त्यो सोच्नुपर्ने हुन्छ। भोलि उहाँहरूको हालत के होला? नेपाली काङ्ग्रेसले माओवादीसँग भएको अहिलेको यो पिरती टुङ्गिएर छुट्टिएर अलग्गै चुनाव लड्नु परेको दिन र त्यही माओवादी पार्टी प्रतिस्पर्धी चुनावमा प्रतिस्पर्धी भयो भनेदेखि नेपाली काङ्ग्रेसले माओवादीका विषयमा के एजेन्डा लान्छ, माओवादीको विरुद्धमा के बोल्न सक्छ? जुन अहिले प्रचण्डले मैले गरेका सबै कुराहरू 10 वर्षको समयमा गरेका हैन, सशस्त्र युद्धको समयमा गरेका कुराहरू ठिक हुन् भनेर दस्तखत गर भनेर त नेपाली काङ्ग्रेस सभापतिले त दस्तखत गर्न त्यति मात्रै होइन, कानुनका ज्ञाता समेत मानिएका रमेश लेखकले यो मुद्दा अदालतले हेर्न सामान्य तरिकाले मिल्दैन भनेर बोलिसकेपछि काङ्ग्रेस कहाँ छ त? आज काङ्ग्रेस कहाँ छ भन्दाखेरि काङ्ग्रेस माओवादी भित्र छ, प्रचण्डको पोल्टामा छ र काङ्ग्रेसको नीति भनेको प्रचण्ड पथ हो अहिलेको नीति भनेको। किन भन्दाखेरि अरू के गर्थ्यो, एउटा सामान्य मान्छेहरूले हेर्दाखेरि पनि तपाईँको चुनावमा गठबन्धन हुनुसम्म ल ठिकै छ, अनि सरकारमा गठबन्धन बनाउनुसम्म ठिकै छ। तर आकाश र जमिनको आस्था दर्शन र सिद्धान्तको आधारमा आकाश र जमिनको फरक विचार भएका यी दुईवटा राजनीतिक दलमा, त्यसमा पनि माओवादी हिजो अस्ति मात्र हिंसाबाट आएको र त्यो हिंसा गरेको समयमा सबभन्दा बढी मारिएका भनेका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू छन्। हो, नेपाली काङ्ग्रेसका आफ्ना कार्यकर्ता मारिएको बेहोरालाई पनि तिमीले ठिक गरेछौ त्यो मारेर भन्ने बेहोराको विज्ञप्तिमा शेरबहादुर देउबा, नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा आएर जुन दस्तखत गर्नुभयो यो नेपाली काङ्ग्रेसको लागि दुर्भाग्यपूर्ण छ। मृत्युपत्रमा हस्ताक्षर गर्नुभयो। अब यो मृत्युपत्रमा हस्ताक्षर मात्र गर्नु भएन, उहाँले आफ्नो नेपाली काङ्ग्रेसको पार्टीको मृत्युपत्रमा मात्र हस्ताक्षर गर्नु भएन, अब भावी पुस्ताका लागि र यो नेपालको राजनीति र नेपालको यो समग्र यो परिवेश कतातर्फ जान्छ भन्ने कुरा पनि अत्यन्त यो धुमिल बनाइदिनु भयो उहाँले। यो एक प्रकारको बाटो बिराएको अवस्थामा देश कता जान्छ भन्ने अवस्थामा पुग्ने भयो। त्यसैले मैले तपाईँलाई भन्दै थिएँ, यो विधिशास्त्रीय दृष्टिकोणबाट यो शान्ति प्रक्रिया बृहत शान्ति सम्झौता र त्यस अन्तर्गत त्यसले व्याख्या गरे अनुसार गठन हुने सत्यनिरूपण तथा मेलमिलाप आयोग अवैध छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा कि उहाँहरूले होइन भन्न सक्नु पर्यो नि त। यहाँ त निष्पक्ष नहुने कुरामा त यो त देखिसक्यो त, निष्पक्ष हुँदैन भन्ने कुरा। सामान्य मुद्दा पर्दाखेरि उहाँहरूले अदालतको विरुद्ध यत्रो आवाज उठाउनु भयो भने सत्यनिरूपण तथा मेलमिलाप आयोगले उहाँहरूको प्रतिकूल हुने गरी कुनै काम गर्न सक्ला र? 1 2 अब यो यही डक्ट्रिनसँग जोडिएको एउटा व्यावहारिक बाटो, यो यस्तो गिजोलिएको अवस्थामा रहने भयो। यो बृहत शान्ति सम्झौता अन्तर्गत व्यवस्था भएका जुन प्रावधानहरू छन् त्यहाँ गएर काम गर्नलाई मलाई लाग्छ हेर्नु होला कोही मान्छे पनि इन्ट्रेस्टेड हुँदैन। अब त्यसले थ्रेट महसुस गर्छ। अब पहिलो कुरा जनताबाट थ्रेट महसुस गर्छ, जो पीडित भएको थियो त्यसबाट थ्रेट महसुस गर्छ। अर्को, यी राजनीतिक दलहरू जुन एक ढिक्का भएर अहिले त्यो सशस्त्र युद्धमा जे भयो, जो मरे ठिक छ भन्ने बेहोराको जुन विज्ञप्ति जारी गरेको छ, ती राजनीतिक दलबाट पनि थ्रेट महसुस गर्छ। त्यहाँ जाने भनेको त विज्ञ हो, कुनै विज्ञले पनि त्यहाँ गएर काम गर्न सक्दैन। यो मैले के भनेको भन्दाखेरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भए पनि त्यहाँ बसेर काम गर्ने कुनै पदाधिकारी नै नहुने अवस्थासम्म सिर्जना। तर उहाँहरू चाहिँ चाँडो टुङ्गोमा पुर्याउने, यसलाई फङ्सन गर्न दिने भनेर भनिरहनु भएको छ। मैले अब दोस्रो कुरा भन्दैछु, कुनै पनि सम्झौताको कुनै पनि लिखतको त्यसको हदम्याद हुन्छ। कुरो बुझ्नु भएन? त्यसको हदम्याद हुन्छ। हदम्याद विहीन लिखत, हदम्याद विहीन कुनै पनि सम्झौता भयो भनेदेखि त्यो आफैमा इन्भ्यालिड हुन्छ। बृहत शान्ति सम्झौताको हदम्याद कति शताब्दीसम्म? अब उहाँहरूले भनेको के हो भन्दाखेरि काम अब छिटो टुङ्गाउँछौँ। योभन्दा अगाडि 15 वर्ष 18 वर्षको समयावधिमा उहाँहरूले के हेरेर बस्नुभयो? टुङ्गाउन नसक्नुको कारण के हो? नागरिकहरूको अगाडि र यो अन्तर्राष्ट्रिय समुदायसँगै जोडिएको कारणले गर्दा अन्तर्राष्ट्रिय समुदायलाई समेत सेटिस्फाई हुने गरी उहाँहरूले जवाफ दिनुपर्छ। अब किन नटुङ्गाएको? ढाडु पनि उहाँहरूको हातमा छ। पटक पटक सरकारमा उहाँहरू हुनुहुन्छ, सत्तामा उहाँहरू हुनुहुन्छ र यो सत्तामा म थिइनँ भनेर प्रचण्डले भन्न पाउनुहुन्न। अब त झन् उहाँ थिउनु त देउबा हुनुहुन्थ्यो नि त, अनि उहाँ नभए देउबा हुनुहुन्थ्यो।
उहाँ र देउबा त एउटै हो रहेछ त, विचारधारा त एउटै हो रहेछ, सिद्धान्त एउटै हो रहेछ। अर्थात् देउबाले त्यो सशस्त्र द्वन्द्वलाई हेर्ने दृष्टिकोण माओवादीको प्रचण्डको जे हो, देउबाको पनि दृष्टिकोण त सेम रहेछ भने यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुन नसक्नुको पछाडिको कारण के हो भन्दा कारण केही पनि होइन। उहाँहरूले कसैलाई दोष दिन पाउनुहुन्न। उहाँहरू स्वयंले यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्न नचाहेको, किन नचाहेको, इच्छा शक्ति नभएको। किन भन्दाखेरि त्यसबाट कुनै न कुनै दोषारोपण हुन्छ, हामीमाथि अभियोग प्रमाणित हुन्छ, हामीले गरेको अपराध प्रमाणित हुन्छ। त्यो अपराध प्रमाणित भयो भनेदेखि अहिले यसरी हामी जुन शान गानका साथ राज्य सत्तामा चाहिँ हालिमुहाली गरेर देशमा राज्य सत्तामा चाहिँ हामीले एक प्रकारको मोजमस्ती गरिरहेका छौँ, त्यसबाट हामी विमुख हुनुपर्ने हुन्छ। भनेपछि यसलाई उहाँहरू चाहिँ लिङ्गेनिङ गर्दै लम्ब्याउनुहुन्छ, उहाँहरूले लम्ब्याउनुहुन्छ यो कुरा। अब यो कसैले यहाँ तर्क गर्न सक्छ, होइन अब त छिटो गर्छौँ, यो आदर कुनै हालतमा पनि उहाँहरूले टुङ्गाउनै चाहनुहुन्न। टुङ्ग्याउने बित्तिकै उहाँहरू आफै फस्ने बेहोरा कुनै न कुनैबाट त्यहाँ रिफ्लेक्ट हुन्छ। त्यसैले आफ्नो फस्ने बेहोरा र यो जुन राज्य सत्तामा उहाँहरूले जुन एक प्रकारले मोजमस्ती गरिरहनु भएको छ, राज्य सत्ताको दोहन गरेर, त्यो राज्य सत्ता दोहन गर्ने अवस्थाबाट उहाँहरू वञ्चित हुनुहुन्छ। अन्तर्राष्ट्रिय जगत, अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय सङ्घ संस्था समेत त्यो बेहोरामा आकर्षित हुन्छन्, उहाँहरूले पनि ध्यान दिन्छन्। भनेको अन्तर्राष्ट्रिय जगतको समेत ध्यान खिच्छ। त्यस पछाडि हो त्यो हुन्छ भन्ने डरले उहाँहरूले यो आफै गर्न नचाहेको हो। र मैले फेरि पनि भने यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको डक्ट्रिन यहाँ लागू हुने सम्भावना प्रशस्त देखियो। अदालतलाई त उहाँहरूले यसरी हुर्मत काट्नुभयो विज्ञप्ति मार्फत, अनि त्यस पछाडि सबै कार्यकर्ताहरूलाई बोल्न लगाएर सबै नेताहरू जम्मा गरेर। अब त्यसमा विप्लवको पनि भोइस त्यही छ, अनि अब विप्लवको त हुने नै भयो त। उहाँहरूले त त्यो 10 वर्ष पछाडि फेरि गएर मान्छे मार्नु भएको छ। 10 वर्ष पछाडि माओवादीबाट छुट्टिएर अर्को दल खोलेर अर्को समाजवाद हामी तत्काल ल्याइहाल्छौँ भनेर फेरि मान्छे मार्नु भएको छ उहाँहरूले। अनि त उहाँलाई पनि डर छ, उहाँ पनि त्यही बेहोराबाट। सबै टुटे फुटेका माओवादी घटकमा एक ठाउँमा ल्याउने काम त गर्यो नि यो कुराले। सुन्न, शक्ति निर्माण के को लागि गर्ने भन्दाखेरि सकारात्मक काम गर्नको लागि पो शक्ति निर्माण गर्ने त। नकारात्मक काम गर्नको लागि शक्ति निर्माण गरेर के हुन्छ? त्यसैले जनताले, नागरिकले, हामीले हेर्ने भनेको त के हो भन्दाखेरि हो सबै राजनीतिक दलहरू एक भए हुन्छ। तर के हो भन्दाखेरि देश निर्माण गरे त 10 वर्षको पिरियडमा उहाँहरूले। अहिले तपाईँले यही प्रसङ्ग उठाइरहनु हुन्छ, मैले दुईटा कुरा सक्दिसकेको छु त्यसमा है। एउटा विधि शास्त्रको सक्नुभयो, कानुनको अब राजनीतिक विषयवस्तु म तपाईँलाई अब भनिदिउँ। उहाँहरूले राजनीतिक रूपमा भनेको के हो भन्दाखेरि भइरहेको राजनीतिक व्यवस्थाको अन्त्य गरेर हामी अर्को राजनीतिक व्यवस्था ल्याउँछौँ। त्यो राजनीतिक व्यवस्थाले चाहिँ यो अगाडि भएको राजनीतिक व्यवस्थाको भन्दा ठ्याक्क तोकेरै भन्दा हामी 10 देखि 15 वर्षभित्रमा सिङ्गापुर बनाउँछौँ। ती पनि 100औँवटा उहाँहरूका राजनीतिक भाषणहरू छन्। अब त्यहाँ बाबुराम भट्टराईले अस्तिको त्यो त्यही विज्ञप्ति निकालेको दिन के भन्नुभयो भन्दाखेरि राजनीतिक भाषणको सिलसिलामा गरिएको कुरालाई आधार बनाएर मुद्दा गर्न मिल्छ। आम नागरिकहरूलाई तपाईँको यो लोकप्रिय च्यानल मार्फत म भनिदिन्छु, त्यसो भने भाषणमा गरेका कुराहरू सत्य हुँदा रहेनछन् भन्नुभयो उहाँले के भन्नुभयो रहेछ नि, बुढी गण्डकीमा शेरबहादुर देउवाले 3 अरब, प्रचण्डले 3 अरब र केपी शर्माहरूले 3 अरब, जम्मा 9 अरब रुपियाँ बाँडेर खाए भनेर उहाँले भन्नुभएको छ। हो, उहाँले भनेको कुरा झुटा रहेछ। प्रचण्डले क्यान्टोनमेन्टमा 34 अर्ब भ्रष्टाचार गर्नुभयो भनेर उहाँले पटक पटक भन्नुभएको छ। त्यसो भने उहाँले गरेका कुरा झुटा रहेछ। त्यो मात्र झुटा रहेछ, त्यो दिन बोलेको कुरा पनि झुटा रहेछ उहाँले। किन भन्दाखेरि उहाँले भन्नुभएको छ राजनीतिक कर्मीले राजनीतिक भाषण गर्दाखेरि बोलेका कुरालाई आधार बनाएर मुद्दा चलाउन, त्यो त सामान्य विषयवस्तु हुन्छ, मुद्दा चलाउन मिल्दैन भने त सबै झुटा बोलिदिनु हुँदो रहेछ। त्यो जे बोल्नुभयो त्यो बोलेको पनि झुटा हो। उहाँले अहिलेसम्म उहाँले सबभन्दा बढी बोल्नु भएको छ, प्रचण्डले भन्दा पनि बढी त उहाँले बोल्नु भएको छ त्यो 10 वर्षको त्यो सशस्त्र युद्धको समयमा। भने उहाँहरूले त्यस बेला बोलेका सबै कुराहरू झुटा रहेछ। अब यहाँ हामी राजनीतिक एस्पेक्टबाट पनि यसलाई चाहिँ अलिकति हेर्नुपर्ने भयो भन्ने हामीले त्यो तरिकाबाट चाहिँ यो दुईवटा विषयवस्तु हामीले सक्यौँ। अब अर्को विषयवस्तु के हो भन्दाखेरि उहाँहरूले भनेको हामी यति वर्षमा नेपाललाई यहाँ पुर्याइदिन्छौँ, बुर्जुवा शिक्षाको अन्त गर्छौँ र जनवादी शिक्षा लागू गर्छौँ हैन। त्यस पछाडि यहाँ भएको खास गरी त्यसबेला नेकपा एमाले र काङ्ग्रेसले गरेको भ्रष्टाचारको अन्त्य गर्छौँ। अब उहाँहरूले डाटामा ल्याएर देखाइदिनु पर्यो नेपाली नागरिकहरूलाई 62-63 भन्दा अगाडि भ्रष्टाचारको रेसियो नेपालमा के थियो, 62-63 पछाडि जुन गणतन्त्र उहाँहरूले भनेको व्यवस्था आयो त, त्यो व्यवस्था आइसकेपछि नेपालमा भ्रष्टाचार कति प्रतिशतले बढ्यो वा घट्यो, घटाउनु पर्यो उहाँहरूले भने बमोजिम त। उहाँहरूले भन्यो भने त निले बनाउनु पर्यो, जेरो टोलरेन्समै पुर्याउनु पर्यो हैन। ल
जेरो टलरेन्समा पुर्याउनु भएन भने पनि घटेको तथ्याङ्क उहाँहरूले देखाउनु पर्यो। त्यो त देखाउन सक्नुहुन्न उहाँहरूले। अब देखाउन चाहिँ के सक्नुहुन्छ भने 5000 गुणा भनेको 5000% भ्रष्टाचार बढ्यो, त्यो चाहिँ म चाहिँ देखाउन सक्छु। फेरि अब उहाँहरूले भनेको के हो, गाउँ गाउँबाट हामी गणतन्त्र ल्याउने हो, सामन्ती राजतन्त्र फाल्ने हो, बुर्जुवा शिक्षाको अन्त्य गर्ने हो, समावेशिता ल्याउने हो, संघीयता ल्याउने हो, यस्तै यस्तै कुराहरू। अब बुर्जुवा शिक्षा फालेर उहाँहरूले लगाएको जनवादी शिक्षा, लागू गरेको जनवादी शिक्षा कहाँ छ अहिले? उहाँहरूले संस्कृत स्कुलहरू त ध्वस्त गर्नुभयो। अहिले लागू गरेको शिक्षा कुन हो? प्रचण्डकी नातिनी कहाँ पढ्छिन्? प्रचण्डकी के अरे प्रचण्डको नाति कहाँ पढ्नुहुन्छ? बिना मगरको छोरा। त्यस्तै गरी प्रचण्डकी नातिनी कहाँ पढ्छिन्? छोरीतर्फकी छोरी। बाबुरामकी छोरीले कहाँ पढ्नुभयो? त्यस्तै गरी अन्य माओवादीका नेताका छोराछोरीहरूलाई देवेन्द्र पौडेलका छोराछोरी कहाँ छन्? जनार्दन शर्माका कहाँ छन्? कुन शिक्षा पढ्दैछन् उनीहरूले? त्यसबेला उहाँहरूको लागि बन्दुक बोक्नको लागि गाउँ गाउँबाट गरिबका छोराछोरीहरू 8 क्लास 9 क्लास पढ्दाखेरि त्यसबेला बाबुराम भट्टराईको एउटा वक्तव्य छ, हामी म्याच्योर्ड उमेर पुगेका मान्छेहरू त ल्याउनै हुन्न, किनभने बुझ्ने हुन्छन्, मर्न तयार हुँदैनन् तिनीहरू। हामी त 14-15 वर्ष प्रशिक्षणमा बोलेको कुरा अहिले पनि भाइरल छ त्यो कुरा। 14-15 वर्षका केटाकेटीलाई ल्याएर हामीले यहाँ अनि तिनीहरू मर्न तयार हुन्छन्, मर्न डराउन्नन् भनेपछि उहाँ कति निर्दयी र कति अपराधिक मानसिकताले ग्रसित हुनुहुन्छ। त्यस्तो अपराधिक वक्तव्य यदि रुल अफ ल भएको देशमा, कानुनको शासन भएको देशमा हो भनेदेखि त उहाँको त्यो वक्तव्य आफै अपराधी हो भन्ने कुरा काफी छ प्रमाणको रूपमा। त्यति मात्र होइन, अहिले जसरी सार्वजनिक वक्तव्य दिएको आधारमा अदालतमा मुद्दाको विषय बन्यो प्रचण्ड विरुद्ध, बाबुराम भट्टराईले त्यो के अरे प्रचण्डले 3 अरब, केपी शर्मा ओलीले 3 अरब, शेरबहादुर देउवाले 3 अरब, जम्मा 9 अरब रुपियाँ भ्रष्टाचार भएको छ भनेर त्यस्तो उत्सुकताका साथ जनतालाई कन्भिन्स गर्नको लागि भनेको बेहोरा त्यो भ्रष्टाचारको आफै प्रमाण हो। यदि रुल अफ ल हुन्थ्यो भनेदेखि प्रहरीले बाबुराम भट्टराईलाई गिरफ्तार गरेर त्यस विषयमा अनुसन्धान गरिसकेको हुन्थ्यो भने उहाँहरू भन्न चाहिँ कानुनको शासन भन्ने, त्यो कानुनको शासन चाहिँ कसलाई भन्दा तपाईँलाई र मलाई कानुनको शासन। उहाँहरूले चाहिँ जे पनि गर्दा हुने कानुनको शासन हो भनेदेखि त सबैलाई कानुनको शासन। म यहाँ तपाईँलाई राजनीतिक एस्पेक्टबाट पनि यो अहिलेको मुद्दाको सम्बन्धमा भन्ने सिलसिलामा अब यो शिक्षाको कुरा अघि नै भनिहाल्यौँ, बुर्जुवा शिक्षा खोइ अन्त्य भएको, स्वास्थ्यको कुरा, देश विकासको कुरा, विदेशी हस्तक्षेपको कुरा, स्वाधीनताको कुरा, उहाँहरूले जुन 40 सूत्रीय माग राखेर 52 सालमा शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको जुन ज्ञापन पत्र छ त्यो ज्ञापन पत्रमा उल्लेख भएका विषयवस्तुहरू, अनि त्यस पछाडि उद्योग धन्दाको सृजना, उद्योग धन्दाहरूको स्थापना लगायतका अहिले तपाईँलाई म एउटा रेफरेन्स भनिहालौँ, 30 खरब त हामी अहिले विदेशी कर्जा बोकेका छौँ, 17-18 खरब हाम्रो वैदेशिक व्यापार घाटा छ। अनि त्यस पछाडि 20 खर्बको त हामी आयात गर्छौँ 2 खर्बको निर्यात गर्छौँ न। 18-20 वर्ष भयो उहाँहरू सत्तामा आएको, एउटा जनै हिन्दू धर्मावलम्बीले लगाउने जनै समेत विदेशबाट आयात गर्नुपर्ने हुन्छ। एउटा तपाईँको दाँत कोटाउने सिन्का हामीले विदेशबाट आयात गर्नुपर्ने हुन्छ हो। अब मैले तपाईँलाई खुर्सानी समेत भारतको खाइरहेको छु। मैले तपाईँलाई के भनेको भन्दाखेरि यी राजनीतिक कार्यकर्ताहरूलाई जातको नाममा, धर्मको नाममा अनि यो गरिदिन्छु र त्यो गरिदिन्छु भनेर उहाँहरूले जुन उकास्नु भयो त्यो 10 वर्षको पिरियडमा यो राज्य सत्ताको अन्त्य गरेर हामी यो समानतामा आधारित राज्य सत्ता स्थापना गर्छौँ, बुर्जुवा शिक्षाको अन्त्य गर्छौँ र खास गरी हामी समाजवादी नीति लागू गर्छौँ भनेको समाजवादी गणतन्त्र वा त्यो यो संविधान वा अन्य कुनै कानुनका वा उहाँहरूका त्यो राजनीतिक दस्तावेजमा लेखेका यत्र यत्र अक्षरका कुराले भएन। अब नागरिकहरूले के भन्नु पर्यो र इभन उहाँको पार्टीमा लागेका आम कार्यकर्ताले के भन्नु पर्यो भन्दाखेरि कति दयनीय अवस्था छ पार्टीमा लागेका कार्यकर्ताहरूको। के भन्नु पर्यो, के सोध्नु पर्यो भन्दाखेरि तिम्रो समाजवाद, तिम्रो प्रगति, तिम्रो समृद्धि, तिम्रो उन्नति र तिमीले गर्छु भनेका कुराहरू कहाँ कहाँ लागू गरेका छौ मलाई तथ्याङ्कमा देखाऊ। त्यो भनेको डिजिटल्ली देखाऊ, मैले यति प्रतिशत गरिबी घटाएँ भनेर देखाऊ। बुर्जुवा शिक्षा यहाँ फलानु ठाउँमा दाङमा यतिवटा बुर्जुवा शिक्षाका स्कुल खोले, अर्थात् के अरे हटाएर चाहिँ मैले जनवादी शिक्षा खोलेँ, समाजवादी शिक्षा चाहिँ लागू गरेँ, मेचीमा यति गरेँ, झापामा यति गरेँ, कञ्चनपुरमा यति गरेँ, बैतडीमा यति गरेँ भनेको डिजिटल्ली देखाऊ मलाई भनेर नागरिकहरूले तपाईँहरू अहिले यो देश त यो टाट पल्टाइसकेका छन् आर्थिक रूपमा भने मैले यो राजनैतिक दृष्टान्त अर्थात् एस्पेक्ट यो प्रचण्डसँग सम्बन्धित भएको अहिले मुद्दाको सन्दर्भमा किन जोडेको भन्दाखेरि उहाँहरूलाई राजनैतिक रूपमा यो काम गर्छु भनेर नगरेको कारणले, त्यो पनि 1 वर्ष 2 वर्षमा होइन, नगरेको कारणले गर्दाखेरि उहाँहरूलाई
राजनीतिक रूपमा नैतिक आधार पनि छैन अदालतको विरुद्धमा बोल्न र पीडितहरूको विरुद्धमा जसले पीडा भोगेका छन् तिनीहरूको विरुद्धमा बोल्नको लागि उहाँहरूलाई राजनीतिक रूपमा नैतिक आधार पनि छैन। त्यो अलनि मात्र होइन, यो त हेर्नुहोस्, यो त वास्तवमा अहिले नेपालका जनताहरू पनि धेरै सहिष्णुता भएका जनताहरू रहेछन्, सहनशील जनताहरू रहेछन्। यति अपराध उहाँहरूले, त्यो मान्छे मार्नेसम्मको अपराध होइन, राजनीतिक रूपमा उहाँहरूले यति अपराध मलाई लाग्छ विश्वका केही देशहरूमा मात्र भएको होला। त्यो कुरा रिफ्लेक्सन चाहिँ अब छिटो हुँदैछ। त्यस कारणले गर्दा मैले तपाईँलाई निवेदन गरेँ, यो कानुनी दृष्टिकोणबाट मैले सुरुमै भने विधिशास्त्रीय दृष्टिकोणबाट खास गरी त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यसको मैले अलिकति व्याख्या गरेँ। र अर्को कुरा के हो भन्दाखेरि बृहत शान्ति सम्झौता त्यसको हदम्याद कहिलेसम्म हुने हो? 15-18 वर्ष 20 वर्ष त नागिसक्यो। त्यो अजम्बरी त होइन। अब यहाँ उहाँहरूको सुन्नु न, अजम्बरी त होइन होला। अब उहाँहरूको के हो भन्दाखेरि सङ्क्रमणकालीन न्याय, सङ्क्रमणकालीन अवस्था हो, त्यो शब्दावलीको हाउगुजी देखाएर मान्छेलाई तित्तर बित्तर गराएर विषयान्तर गराउँदै हुनुहुन्छ। सङ्क्रमणकाल भनेको त्यो अलिकति मैले तपाईँलाई के हो सङ्क्रमणकाल भनेको भन्दाखेरि एउटा राजनैतिक व्यवस्थाको अन्त्य भएर अर्को राजनैतिक व्यवस्था पुनर्स्थापित भएको अवस्थामा त्यो नयाँ राजनीतिक व्यवस्थासँग सम्बन्धित कानुन नियम र खास गरी संविधान निर्माण नहुन्जेलसम्मको अवधिलाई चाहिँ सङ्क्रमणकालको अवस्था भन्छ। यहाँ त 72 साल 73, 74, 75, 76, 77, 78, 79, 7-8 वर्ष त 72 सालमा संविधान बनिसक्यो। यो अन्तर्गतका संविधान बनिसकेपछि सक्यो, अर्को व्यवस्था आउने बेला भइसक्यो। अर्को व्यवस्था आउने बेला भइसक्यो। यो संविधान बनिसके पछाडि त यो संविधान अन्तर्गतका आवश्यक कानुनहरू त कानुन त त्यो त एउटा नियमित प्रक्रिया हो, जहिले पनि बनिरहन्छ। यो फलानु कानुन बनेन भन्न पाइएन। र कानुन आवश्यक हो भनेदेखि निर्माण गरेर उहाँहरूलाई कसैले छेकेको रोकेको छैन, उहाँहरूकै इच्छा शक्ति नभएर रोकिएको छ। त्यसैले यो न सङ्क्रमणकाल हो, उहाँहरूले भनेको गलत हो, उहाँहरूले जे भन्नुहुन्छ त्यही ठिक भनिदिनु पर्ने। उहाँहरूको मैले तपाईँलाई त के अनुरोध गरौँ भनेदेखि उहाँले यो बेहोरालाई, मेरो बेहोरालाई खण्डन गर्न सक्ने कोही व्यक्तिसँग राखेर यो कुरा गराउनुहोस्। त्यो जनतालाई मैले प्रयास त गरेँ हो, तर म सफल हुन सकिनँ होइन। जनतालाई, नागरिकहरूलाई पनि विषयवस्तु क्लियर होस् के। मैले के अनुरोध गरेको भन्दाखेरि न यो सङ्क्रमणकाल हो, न यो बृहत शान्ति सम्झौताको हदम्याद कहीँ छ, यति वर्षमा सक्छौँ भन्ने कुराको ग्यारेन्टी छ, न सत्य निरूपणको वैधता छ, न सत्य निरूपण तथा मेलमिलाप आएको त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको डक्ट्रिनको आधारमा यसले सही काम, असल काम अर्थात् साँच्चीकै सत्यको निरूपण गर्छ भन्ने मान्छेहरूलाई विश्वास छ भने उहाँहरूले काम गर्नुहुन्न र अदालतमा यो विषयवस्तुलाई पनि प्रवेश गराउन दिनुहुन्न। उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि यसै गरी भाले भएर राज्य सत्तामा चाहिँ हालिमुहाली गरेर यो राज्य सत्ता लुटेर राज्य सत्तालाई चाहिँ खाएर यसै गरी उहाँहरू बसिरहनुहुन्छ। अब त सजिलो देखिएन। अब जस्तो यहाँले प्रचण्डको मुद्दा परेको विषयमा जति कानुनीदेखि लिएर विधिशास्त्र र राजनीतिसम्म व्याख्या गर्नुभयो, अर्को पाटो पनि हेरौँ न त। प्रचण्ड त विद्रोहीको नेता भए, विद्रोही पक्षबाट मारेको 5000 को जिम्मा लिँदा अहिले मुद्दा मामला भोग्दैछन्। अर्को पक्ष यहाँ चाहिँ दुधले नुहाएको जस्तो चोखो हुन्छ, त्यो 12000 को जिम्मा कसले लिने? अनि अर्को पक्षबाट मारिएको पनि छ, अर्को पक्षबाट पनि द्वन्द्वमा सहभागी नभएका मान्छेहरूलाई घरमा बिस्तारमै गएर मारिएको छ, त्यसको जिम्मा चाहिँ कसले लिने? होइन, उनीहरूले यो प्रश्न उठाइरहेछन् है। मैले के भनेको होइन भन्दाखेरि यो राज्य पक्ष र त्यस बेलाको विद्रोही भनिएको पक्षका बीचमा भएको द्वन्द्वको समयमा जे जति घटनाहरू घटे ती घटनामा चाहिँ माओवादीले मारेको सम्बन्धमा चाहिँ खोजबिन भएर उनीहरूलाई कारबाही गर्नुपर्छ, अर्को पक्षले मारेको सम्बन्धमा चाहिँ खोजबिन नै हुनुहुँदैन भन्ने मेरो आशय होइन, मैले त्यो भन्न खोजेको होइन। तर यसमा कुरा के हो भन्दाखेरि माओवादी विद्रोहमा थियो, विद्रोह गरिरहेको थियो, उसले एउटा राजनीतिक एजेन्डा थियो उसँग। त्यो राजनीतिक एजेन्डा म सरकार र सत्तामा गइसके पछाडि म स्थापना गर्छु, मेरो एजेन्डाहरू स्थापना गर्छु। त्यो राजनीतिक एजेन्डा स्थापना गर्छु भनेको तिमीलाई सरल भाषामा भन्दाखेरि जनतालाई म सुख दिन्छु, तिमीले दुःख पायौ म तिमीलाई सुख दिन्छु, शिक्षामा, स्वास्थ्यमा, दिस द्याट यी यावत कुराहरूमा चाहिँ म तिमीलाई सुख दिन्छु, समृद्धि दिन्छु, सुखी जीवन बनाउँछ नागरिकहरूको र देशलाई खास गरी यो विदेशी उसबाट हस्तक्षेपबाट मुक्त गराएर स्वाधीनता कायम गर्छु देशको भनेको। ती सबै कुराहरू उल्टो चाहिँ भयो। फेरि जनतालाई सुखी बनाउने ठाउँमा धेरै गुणा दुखी भए जनताहरू, आर्थिक सामाजिक रूपमा दुखी भए है। अब स्वाधीनता भन्नुहुन्छ भन्दाखेरि यहाँ त प्रधानमन्त्रीका त कुरै छाडिदिनुहोस्, यदि त्यसले कुनै विदेशमा चाहिँ असर पार्ने रहेछ भनेदेखि यहाँ कार्यालय सहयोगीको नियुक्तिमा समेत विदेशी हस्तक्षेप छ है। प्रधानमन्त्री न्यायाधीशको त कुरै छाडिदिनुहोस्,
त्यो भएको कारणले गर्दाखेरि स्वाधीनतातर्फ उन्मुख पनि छैन देश, सुख र समृद्धितर्फ पनि देश उन्मुख छैन। उहाँहरूले त्यो राजनीतिक रूपमा त्यो नैतिक जवाफदेहिता लिनुपर्छ र नैतिक रूपमा उहाँहरू त्यो राजनीतिक रूपमा चाहिँ उहाँहरू पतन भइसक्नु भएको छ। अब यहाँ अहिले तपाईँले उठाएको कुरा चाहिँ के हो भन्दाखेरि अर्को पक्ष पनि छ नि त भन्दाखेरि द्वन्द्व सुरु गरेको चाहिँ माओवादीले हो। राज्यले पहिला माओवादी नाम गरेको विचार राख्ने मान्छेलाई शान्तिपूर्ण तरिकाले विचारै राखेको आधारमा चाहिँ गएर गोली हानेको एउटा पनि घटना छैन। यहाँ सानो स्मरण गराइदियो, मेरो घर रोल्पा। हजुर, रोल्पामा जनयुद्ध हुनुभन्दा अगाडि रोमियो अपरेसन भन्ने एक खाले अपरेसन भएको थियो, जहाँ चाहिँ माओवादीको नाम चाहिँ संयुक्त जनमोर्चा थियो। त्यो बेलामा संयुक्त जनमोर्चाका मान्छेहरूलाई छानी चाहिँ जेलमा हाल्ने, झुट्टा मुद्दा लाउने, कतिपय मान्छे त मरे पनि त्यहाँ मेलामा भिडन्त भएर। त्यहाँबाट सुरु भयो। रोल्पा चाहिँ जनयुद्धको उद्गम स्थल नै हो। जनयुद्ध सुरु हुनुभन्दा अगाडि राज्यले गरेको दमनको प्रतिरोध गर्नका लागि जनयुद्ध गरिएको भनेर त्यहाँ भनियो। वास्तविकता त अब जनयुद्ध के रहेछ त्यो मुखौटो छर्लङ्गै भइसक्यो। राज्यले नै उनीहरूलाई जनयुद्ध गर्न उत्प्रेरित गर्यो, हामीले बाध्य भएर बन्दुक बोकेका हौँ भन्ने उनीहरूको भनाइले चाहिँ यहाँ के म अलिकति केही दृष्टान्तबाट यो तत्कालीन राज्य सत्ताले फरक विचारधारा भएका मान्छेहरूलाई मुद्दा लगाएर अदालतमा मुद्दा लगाउने, होइन, झुट्टा मुद्दा लगाउने, त्यो माओवादी वा जनमोर्चालाई मात्र लगाएको थिएन। नेपाली काङ्ग्रेसलाई, एमाले, अहिलेको एमाले, त्यसबेला माले, यो प्रक्रिया अरू राजनीतिक दलहरूलाई पनि थियो। त्यसको एउटा प्रोसेस थियो होला, लामो प्रोसेस पछाडि छुट्थे वा राजनीतिक स्ट्रगल हुन्थ्यो, राजनीतिक स्ट्रगल गर्नु पर्थ्यो। इभन अहिलेसम्म पनि त्यस बेलाका झुटा मुद्दाहरू अहिले पनि खारेज भइसकेको नभइसकेको अवस्था छ। अब यो मैले तपाईँलाई भन्दै गरेको विषय चाहिँ के हो भन्दाखेरि राज्यको विरुद्धमा शान्तिपूर्ण तरिकाले बोल्ने, अभिव्यक्तिको स्वतन्त्रता, नारा जुलुस गर्न पाउने स्वतन्त्रता, सभा सम्मेलन गर्न पाउने स्वतन्त्रता र सङ्गठित हुन पाउने स्वतन्त्रता 2047 को संविधानले त्यसबेलै ग्यारेन्टी गरेको थियो, दिएको नै थियो। 2047 को संविधानमै थियो। त्यो संवैधानिक व्यवस्थाको विरुद्ध राज्यले केही गर्यो भनेदेखि त्यसबेला अदालत अहिलेको भन्दा स्वतन्त्र थियो। उहाँहरू अदालतमा त्यसलाई मुद्दाको विषय बनाएर हामीलाई यो संविधानले दिएको यो अधिकारको विरुद्ध, हामीलाई दिएको अधिकार त संविधानले हो, जनतालाई दिएको अधिकार त, त्यसैले यो संवैधानिक व्यवस्था विरुद्ध, संवैधानिक प्रावधान विरुद्ध राज्यले यसो गर्यो भनेर अदालतमा उहाँहरू जान सक्नुहुन्थ्यो। उहाँहरूले त्यो नगरिकन उहाँहरूले विद्रोह गर्नु उचित थियो, उचित थिएन, म त्यो राजनीति भाषणबाजीमा म जान्न। तर मात्र तथ्य चाहिँ के हो भन्दाखेरि हतियार सहितको युद्ध गर्ने, संविधानले भनेको त बिना हतियारको सभा सम्मेलन हो, संविधानले भनेको त बिना हतियारको चाहिँ वाक स्वतन्त्रता हो, संविधानले भनेको त बिना हतियारको सङ्घ सङ्गठन खोल्ने हो। उहाँहरूले खोलेको सङ्घ सङ्गठन अर्थात् राजनीतिक सङ्गठन चाहिँ के हो भन्दाखेरि 52 साल पछाडि हतियार सहितको सङ्घ सङ्गठन हो। अब निरङ्कुश थियो अर्थात् लोकतान्त्रिक थियो अर्थात् त्यो चाहिँ तपाईँको लिबरल थियो, त्यस बेलाको सरकार आफ्नो ठाउँमा छ। तर अहिले उहाँकै साथी रहेछ कस्तो थियो उहाँहरूले बुझिसक्नु होला। शेरबहादुर देउवाको न सरकार थियो होइन 52 सालमा, उहाँकै एकदम त्यति बेला मिल्या भए त यत्रो 17,000 मान्छे भएको थियो कि ज्यान जाने थिएन, मिल्नु भएको थियो कि बा, त्यो त भन्नै सकिएन नि। त्यो त अब यो व्याख्या विश्लेषणको विषय हामीले देखिने गरी मिलिदिएको भयो हो त, मिल्नु भएको थियो कि त कुटे जस्तो गर म रोए जस्तो गर्छु। किन भन्दाखेरि माओवादीले गरेका सबै अपराधहरूमा चाहिँ मेरो सहमति छ भनेर उहाँले सिग्नेचर गर्नुको अर्थ के हुन्छ त? कि उहाँले बुझेको थिएन भनेर त्यसभन्दा विज्ञप्ति जारी गर्नु पर्यो अर्को। त्यसमा त मैले होस हवासमा नआएको अवस्थामा, होस हवासमा नभएको अवस्थामा चाहिँ मैले दस्तखत गरेछु भन्नु पर्यो। तर के प्रसङ्ग के हो भन्दाखेरि हातेतियार सहित युद्ध अर्थात् राज्यका विरुद्ध लड्ने कुराको घोषणा माओवादीबाट भयो। अब त्यो जतिसुकै लिबरल राज्य किन नहोस्, लोकतान्त्रिक राज्य किन नहोस् वा लोक कल्याणकारी राज्य किन नहोस्, राज्य विरुद्धको प्रतिकार राज्यले आफ्नो रक्षाको लागि प्रतिकार त गर्छ। अहिले उहाँहरूले गर्नुहुन्न। म तपाईँलाई एउटा उदाहरण भनिदिउँ। सर्लाहीमा एकजना के समथिङ, मैले नाम बिर्सेँ, समथिङ पौडेल, त्यो त 2-3 वर्ष अगाडि त मर्नु भएको हो नि। उहाँ विप्लवको कार्यकर्ता हुनुहुन्थ्यो। त्यो त कुन व्यवस्थामा मरेको त? निरङ्कुशमा, राजाको व्यवस्थामा मर्नु भएको हो। यो व्यवस्थामा मान्छे मरेका छैनन् र राज्यले प्रतिकार गर्दाखेरि। अनि एमसिसीको विरुद्धमा हिजो अस्ति भर्खर 1 वर्ष अगाडि मात्र बानेश्वरमा मान्छेका टाउका फुटाएको होइन, मर्नै त परेन नि त, प्रतिकार त गर्दो रहेछ। मैले उदाहरण भनिदिएको। राज्यले लिएको नीतिको विरुद्धमा कोही लाग्यो भने त्यसको प्रतिकार गर्दो रहेछ त नि। उहाँहरूले के अहिले हात बाँधेर बस्नुहुन्छ र? अहिले प्रचण्डको विरुद्धमा नारा जुलुस गर्नु त प्रहरी खटाउनुहुन्छ कि खटाउनुहुन्न उहाँले? अहिले सिंहदरबार अगाडि गएर हामीले चाहिँ प्रचण्डको, उहाँहरूले त झन् त्यो त्यसबेला त प्रहरी खटाउँथ्यो होला। यहाँ त प्रचण्ड आफै बन्दुक लिएर आउँछु भन्नुहुन्छ। विप्लवले अस्ति भनिसके त, बन्दुक लिएर आउँछु, म आफै आउँछु भनिसके त नि विप्लवले।
त्यस बेलाको राज्य सत्ताले त प्रहरीलाई विधि प्रक्रिया अन्तर्गत प्रहरी परिचालन गर्थ्यो होला प्रतिकार गर्नको लागि। तर मैले मात्र के भनेको भन्दाखेरि राज्यका विरुद्ध, राज्यले लिएको नीति विरुद्ध जतिसुकै लिबरल, लोकतान्त्रिक वा लोक कल्याणकारी राज्य संसारको दुनियाँको किन नहोस्, त्यो राज्यका विरुद्ध, राज्यले लिएको नीतिका विरुद्ध कुनै समूह, कुनै व्यक्तिले केही गर्यो भनेदेखि त्यसको प्रतिकार राज्यले गर्छ। अनि राज्य दोषी छैन यहाँ। राज्य, अब म त्यहाँसम्म अहिले म किन पुग्दिनँ भन्दाखेरि राज्य दोषी छ होला। राज्य दोषी छ भने पनि त्यो न्याय निरूपणको विषय सम्बन्धित निकायको विषय बन्नुपर्छ। प्रचण्ड देउबा तपाईको र मेरो विषय, मेरो अनुकूलताको विषय बन्नु। के जोड्न खोजे भने जसरी माओवादीले 12,000 को निर्मम तरिकाले मान्छे मार्यो नि, 5,000 को प्रचण्डले जिम्मा ल्याए, ज्ञानेन्द्र आरनकै पिताजीले मारेको कुरा भयो। मैले हिजो सावित्री श्रेष्ठसँग कुराकानी गरेको थिएँ। उज्जवल श्रेष्ठको हत्या अथवा उनका दाजु गणेश श्रेष्ठको हत्या माओवादीले निर्मम तरिकाले गरेका छन्। यो बाहेक अरू पनि थुप्रै क्रियापुत्री मार्नेदेखि लिएर तपाईको मठ मन्दिर जलाउनेदेखि लिएर धर्मग्रन्थ जलाउनेसम्म काम माओवादीले गरेका छ। त्यस्तै पाटो चाहिँ राज्य पक्षबाट पनि 12,000 अनि निर्दोष मान्छेहरूलाई राज्य पक्षबाट पनि निशस्त्र अवस्थामा मारिएको छ। जसरी यहाँले 10 वर्षको द्वन्द्वमै सामेल नभएको मान्छे मरेको भनेर अघि कुरा गर्नुभयो, त्यसै गरी राज्यले पनि द्वन्द्वमा सामेल नभएको मान्छेलाई मारेको छ। हजुर, अब त्यसको जिम्मा कसले लिने? 12,000 को जिम्मा कसले लिने? त्यसको जवाफदेही को हुन्छ? तपाईले भनेको कुरामा म आएँ। यो अहिले ज्ञानेन्द्र आरन लगायतका साथीहरूले जुन प्रचण्डको विरुद्धमा मुद्दा दर्ता गर्नुभएको छ, त्यो चाहिँ सुरुमा मैले तपाईँलाई भने उहाँहरूले प्रचण्डले बोलेको 5,000 सम्मको जिम्मा लिन्छु, 5,000 जागिर लाउने जिम्मा लिन्छु भनेको त होइन नि त उहाँले, होइन? त्यो त प्रसङ्ग त्यो थियो, सन्दर्भ त्यो थियो, र उहाँले नै 17,000 मारेको मलाई चाहिँ धेरै यो मान्छेहरूले चाहिँ बढी कुरा उठाए। त्यसैले यो 17,000 को कुरामा आज टुङ्गाइदिन्छु, त्यसमध्ये म 5,000 को जिम्मा लिन्छु, अरू कसले लिने हो 12,000 को बाँकी रहेको। त्यहाँनिर उहाँले निर्दोष निष्कलङ्क तरिकाले भने जस्तो पनि लाग्छ नि, कम्तीमा म जिम्मा त लिन्छु है। सुन्नु न, यो राजनैतिक भाषणमा अपराधमा राजनीतिक भाषण गरे जस्तो हुँदैन नि। त्यसको जिम्मेवारी म हुनेछु। अपराध गरे पछाडि त अपराधको जिम्मेवारी लिनुको मतलब त दण्ड सजाय भोग्नुपर्छ नि त। उहाँले भोग्नुहुन्छ हुन्न त्यो तपाईको सबुत प्रमाणले उहाँ दोषी, तर उहाँले इमानदारीता व्यक्त गर्नुभयो भन्ने इमानदारीबाट हेर्न सकिदैन। इमानदारीता व्यक्त गर्नुभयो भनेदेखि त उहाँले अदालतमा मुद्दा प्रवेश गर्दाखेरि किन त्यसमा चाहिँ हाउगिजी ठानेको त? अनि हाउगिजी ठान्नु भएन नि त। उहाँले त्यस बेला अर्को पक्षले पनि मुद्दा लाग्नु पर्यो भन्ने उहाँहरूको आवाज छ के? ठिक छ त, दुईटै पक्षलाई लाग्नुपर्छ भन्दैछु त। राज्य पक्षले मारेका मान्छेहरू, त्यसबाट पीडित भएका मान्छेहरू पनि त अदालतमा आए हुन्छ नि त। कसलाई हाल्ने मुद्दा? कसले हाल्ने? 52 सालदेखि 63 सालसम्म त जसरी माओवादीको नेतृत्व प्रचण्डले गरे 10 वर्ष, राज्यको नेतृत्व त एउटै मान्छेले गरेको छैन। अब कसलाई हाल्ने मुद्दा? यहाँनिर राज्य भनेको एउटा अविच्छिन्न संस्था हो के। त्यो राज्य आज तपाईँ प्रधानमन्त्री वा तपाईँ राज्यको नेतृत्व गर्नुहुन्थ्यो, तपाईँको टेन्युर समयावधि सकियो, अब तपाईको टेन्युर अर्थात् समयावधि सकिए पछाडि राज्य सकिने होइन नि त। राज्यको प्रतिनिधित्व त अर्को व्यक्तिले गरिरहेको हुन्छ। त्यो पीडित व्यक्तिलाई क्षतिपूर्ति दिने, परिपूरण गर्ने काम, अर्थात् त्यो व्यक्तिलाई अब यसमा त यहाँ दण्ड सजायको कुरा जेलै बस्नुपर्छ भन्ने कुरा हुँदैन नि त। खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गतको विषयवस्तु त परिपूरणको विषयवस्तु बढी हुन्छ। अब कोही व्यक्ति त्यस बेला अपराध गर्ने व्यक्ति अर्थात् आदेश दिने व्यक्ति अहिले रहेनछ भने त्यसको सट्टामा परिपूरण हुन्छ, त्यसमा लिगल डक्ट्रिनहरू लागू हुन्छन्, कानुनी सिद्धान्तहरू लागू हुन्छन्। तर अहिले तपाईँको आशय के हो भन्दाखेरि मान्छे, पीडित मान्छेले कमसेकम मैले न्याय पाएँ भन्ने बेहोराको अहसास त गर्नु पर्यो नि त। अब जस्तै नि राज्य पक्षबाट मैना सुनुवारको घटना चाहिँ सबैभन्दा बढी चर्चामा छ। मैना सुनुवार मारे, त्यस्तै धेरै मान्छे मारे। अब सेनाका त्यति बेलाका कमान्डरहरूलाई कारबाही गरेपछि यो सकिन्छ, पुग्छ? होइन। त्यो बेला आदेश दिने सत्तामा बस्नेहरूलाई कारबाही गर्नु पर्दैन? एक्ज्याक्ट तपाईँले भनेको कुरा ठिक हो। त्यस बेला कतिपय समयमा गिरिजाप्रसाद कोइराला पनि सत्तामा हुनुहुन्थ्यो है। शेरबहादुर सत्तामा छन्, सूर्यबहादुर सत्तामा छन्, लोकेन्द्रबहादुर सत्तामा छन्। जो यो लोकमा नै हुनुहुन्न, उहाँको विरुद्धमा त अब केही गर्न सक्ने भएन। फौजदारी अभियोग चाहिँ तपाईँको एउटा बाबुले चाहिँ फौजदारी अपराध गर्यो, अब बाबु छैन भनेदेखि त्यसको सट्टामा छोराले भोग्नुपर्छ भन्ने यो लिगल डक्ट्रिन हुँदैन, कानुनी सिद्धान्त छैन, होइन? तर मैले तपाईँलाई के भनेको भन्दाखेरि त्यो पीडित जो भयो, त्यो पीडितको परिवार अर्थात् पीडितसँग जोडिएका व्यक्तिहरूलाई परिपूरण क्षतिपूर्ति हुन सक्छ नि त। मुद्दा त हाल्नु पर्यो नि त। हो, अब मैले तपाईँलाई के भन्छु भन्दाखेरि यसै गरी प्रचण्डको विरुद्ध जसरी मुद्दा गयो त्यसै गरी त्यो राज्य पक्षले गरेको अपराधको सम्बन्धमा नि मुद्दा आयो भनेदेखि हेरौँ न त हामी पनि कसले यसै गरी चाहिँ हङ्गामा गर्थ्यो, कसैले गर्नु हुँदैन भनेको। मैले माओवादीको सम्बन्धमा मात्रै म आग्रह राखेर बोलिरहेको होइन।
त्यसबेला भएका घटनाका दुवैतर्फबाट भएका घटनाको सम्बन्धमा त्यसको सत्य निरूपण त हुनुपर्छ। सत्य निरूपणको सम्बन्धमा अघि मैले त्यसमा एउटा आशंका व्यक्त गरेँ, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा हो। अब कतिपय विषयहरू जस्तै जसरी अहिले यो गएको मुद्दा त्यो द्वन्द्व पनि होइन, द्वन्द्वरत पक्ष पनि होइन र द्वन्द्वको समयमा पनि भएको होइन भनेर मैले भने, त्यसै गरी राज्यले पनि राज्य पक्षबाट पनि द्वन्द्व पनि नभएको अवस्थामा, द्वन्द्वरत पक्ष पनि नभएको अवस्थामा र द्वन्द्व गर्ने व्यक्ति पनि होइन त्यो, त्यस्तो व्यक्तिलाई पनि राज्यले पनि मारेको हुनसक्छ। त्यो हो भनेदेखि अदालतको विषय बन्नु पर्यो। हो, यहाँ त न्यायको कुरा त यहाँ हो नि त, भने दुवै पक्षले न्याय पाउनु पर्यो। अब यहाँ त फौजदारी कानुनको ज्ञाता हुनुहुन्छ। अब ठ्याक्क नि जस्तो सर्वोच्च अदालतले भोलि प्रचण्डलाई उन्मुक्ति देला अथवा कारबाही गर्ला अथवा हदगडी लाउने आदेश देला अथवा केही न केही देला, त्यो वेट एन्ड सीमा बसौँ, 25 गते बोलाएको छ, उनी जालान नजालान के हुन्छ त्यो हेरौँ। यदि सर्वोच्चले गरेको फैसला हजुर पीडितलाई चित्त बुझेन भने, हजुर पीडित सन्तुष्ट भएन भने हजुर के हुन्छ? यो मुद्दा सकिन्छ? सकिँदैन। कहाँ जान्छ? सकिँदैन। कहाँ जान्छ? यसको कुनै हदम्याद हुँदैन। यस्तो अपराधसँग सम्बन्धित मुद्दामा र यस्तो घटनामा यस्तो यो विषयमा हदम्याद हुँदैन। र यो मुद्दा दर्ता भएर के अरे प्रचण्ड विरुद्ध लागेको मुद्दा अदालतमा दर्ता भएर प्रचण्डलाई कारबाही अर्थात् दण्ड सजायको सम्मको फैसला गरोस् नगरोस् वा यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, यो सत्य निरूपण तथा मेलमिलाप आएको क्षेत्राधिकारभित्र पर्छ भनेर त्यो मुद्दा खारेज नै किन नगरोस्, यो मुद्दा दर्ता गर्ने सर्वोच्च अदालतले दिएको अनुमतिबाट एउटा विषय, नयाँ विषय चाहिँ के उत्पन्न हुन्छ भनेदेखि क्रमिक रूपमा यस्ता प्रकारका घटनाहरू अन्तर्राष्ट्रियकरण हुँदै जान्छन्। हो, यही जान्न खोजिरहेको छु, कसरी हुन्छ त्यो अन्तर्राष्ट्रियकरण? अब सुन्नु न, यो त्यो अन्तर्राष्ट्रियकरण हुने भनेको त त्यो एउटा आफ्नो त्यसको त एउटा प्रोसेस छँदैछ। अब ठ्याक्क सामान्य नागरिकले अहिले तपाईँले भनेको आधारमा भनिदिँदाखेरि त हाम्रो यो यस्ता अपराधसँग सम्बन्धित मुद्दाहरू अन्तर्राष्ट्रियकरण हुँदाखेरि कोही मान्छे, त्यो पीडित मान्छे अन्तर्राष्ट्रिय न्यायालय कहाँ छ त्यहाँसम्म कसरी जाला, यस्ता प्रश्न पनि आउने गर्दछ कि अन्तर्राष्ट्रिय न्यायालय कहाँ छ त्यहाँसम्म कसरी पुग्ला, त्यहाँसम्म पुग्ने खर्च पर्छ कसले देला, अर्थात् त्यो मुद्दा त त्यहाँ त नेपालीमा लेखेर पनि भएन, अङ्ग्रेजीमा ड्राफ्ट गर्नु कसरी पुग्ला, कसले गर्देला। हो, यी यावत प्रश्नहरू छन्। त्यसैले यो संयुक्त राष्ट्र सङ्घ अन्तर्गत रहेका त्यसका मेम्बर कन्ट्रिजहरू अर्थात् त्यसका सदस्य राष्ट्रहरू, नेपाल पनि एउटा सदस्य राष्ट्र हो, यो सदस्य राष्ट्रमा युनाइटेड नेसन्स अर्गनाइजेसनको अर्थात् संयुक्त राष्ट्र सङ्घको कन्ट्री अफिस यहाँ रहन्छ। संयुक्त राष्ट्र सङ्घको कन्ट्री अफिस यहाँ छ, त्यसका स्पेसलाइज एजेन्सिजहरू र त्यसको कन्ट्री अफिसहरू यहाँ छ। जस्तै युएनडिपी त्यसको स्पेसलाइज्ड एजेन्सी हो, युएनको स्पेसलाइज्ड एजेन्सी हो, त्यस्तै युनेस्को हो, युनिसेफ हो। ती कन्ट्री अफिसहरू आफ्नो तत्त मेम्बर कन्ट्रिजहरूमा रहेका हुन्छन् र यो अहिले तपाईँले भनेको विषयवस्तु पनि यहाँ रहेको युनाइटेड नेसन्स अर्गनाइजेसन्सको कन्ट्री अफिस मार्फत इन्टरनेसनल कोर्ट अफ जस्टिससम्म यही मार्फत त्यहाँ पुग्ने प्रावधान छ। यो नेपालको मात्र होइन, भुटानबाट पनि पुग्छ, इन्डियामाबाट पनि पुग्छ। नत्र भने त एउटा सामान्य नागरिकले त्यहाँसम्म कसरी पुग्छ भन्ने प्रश्न आउँछ। अब त्यहाँ गएर मुद्दाको बहस पैरवी गर्ने लगायतको त्यो त एक प्रकारको पहल प्रयास हुन्छ अन्य तरिकाबाट पनि होइन, तर मुद्दाको सुनवाई नै चाहिँ त्यहाँ पुग्नुपर्छ त गटट कुदेर यहाँ अदालतमा मुद्दा लिए जस्तो त्यो चाहिँ होइन। यहाँको कन्ट्री अफिसले पनि त्यसको मुद्दा इनरोल गर्नेसम्मको काम गर्न सक्छ र त्यसको थ्रुबाट इन्टरनेसनल कोर्ट अफ जस्टिससम्म मुद्दा पुग्न सक्छ। अब त्यसमा अन्य ह्युमन राइट्ससँग सम्बन्धित निकायहरू होलान्, तिनीहरूले एसिस्ट गर्लान्। मैले तपाईँलाई यो प्रोसिजर भनिदिएको होइन। अनि अन्य सङ्घ संस्थाहरू होलान्, त्यो पीडितका पनि केही मान्छे होलान्, अनि कानुन व्यवसायी होलान्, कानुन के अरे त्यो मुद्दा ड्राफ्ट गर्न। यदि यहाँ प्रचण्डको यो विषय निरूपण भएन भने यहाँले कतिको सम्भावना देख्नुहुन्छ त्यहाँ जाने? त्यो त सुन्नु न, यहाँका अदालत यहाँका निकायहरू पो प्रचण्ड देउवासँग डराउला नि त। अन्तर्राष्ट्रिय अदालत त किन डराउनु पर्यो? भनेपछि यहाँ चाहिँ मुखमा टेप लगाइदिए पनि, मुख थुन्ने पनि यो गयो अब। हजुर, त्यो जान्छ बन्दुकको गोली जस्तो पहल गर्नुपर्छ, जान्छ। पहलै प्रयास नै भएन भनेदेखि स्वयं ज्ञानेन्द्रजीले भन्नुभएको छ हामीले यहाँबाट न्याय पाएनौँ भने हामी अन्तर्राष्ट्रियकरण गर्छौँ। ठिक छ, ठिक छ, जान्छ। उहाँले पीडित पक्षले यो अन्तर्राष्ट्रियकरण भयो यदि भने हजुर प्रचण्डलाई के हुन्छ? कानुन बमोजिम हुन्छ। यसमा म यो त्यो नि भन्दिनँ। अन्तर्राष्ट्रिय कानुन के छ? अन्तर्राष्ट्रिय कानुन भनेको सबुत प्रमाण, त्यो एक प्रकारले त्यही ठान्नुहोस्। सबुत प्रमाणबाट उहाँ दोषी करार भयो, दोषी देखियो भनेदेखि उहाँलाई त्यस पछाडि चाहिँ 100% दण्ड सजाय हुन्छ। नेपालको न्यायालयबाट
न्यायालय त प्रभावित पार्ने कुरा गरिसक्नुभयो उहाँहरूले, प्रभावित होला नहोला आफ्नो ठाउँमा छ, तर अन्तर्राष्ट्रियकरण भएर त्यो अदालतबाट अर्थात् अन्तर्राष्ट्रिय फौजदारी अदालतबाट यो मुद्दाको सुनवाई भयो भनेदेखि र उहाँ दोषी करार हुनुभयो भनेदेखि त्यो 100% उहाँलाई दण्ड सजाय हुन्छ। हतकडी लाग्छ? किन नलाग्नु त? त्यो दोषी करार भइसकेपछि हतकडी लाग्दैन, लागिहाल्छ। दोषी करार हुनु भएन भनेदेखि, प्रमाणै पुगेन भनेदेखि, उहाँ निर्दोष साबित हुनुभयो भनेदेखि उहाँले रिलिज मुक्ति पाउनु। भनेपछि यो त बडो भयानक र भयावह स्थितिमा पो जाँदै रहेछ त। होइन, यसलाई भयावह ठान्नु अरे हेक लैजाने भनेर सुनिन्थ्यो, त्यो चाहिँ कतिको सम्भव छ? हेक फेरि छुट्टै विषय हो। होइन, त्यो मानवता विरोधी अपराधसँग सम्बन्धित मुद्दा हेर्ने त त्यही त भयो। तर हामी चाहिँ जेनेभा सन्धिमा हस्ताक्षर गरेका छैनौँ, त्यसकारण हेक लैजाने चाहिँ असम्भव छ। यो चाहिँ हुइया मात्रै हो भन्छन्। के हो हेकको चाहिँ के हो खासमा? होइन, यो त संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो नि त नेपाल। संयुक्त राष्ट्रसङ्घको भनेपछि प्रचण्ड हेकमा पनि उभिने खतरा छ। होइन, किन नउभिनु त? उहाँलाई त यो विदेश भ्रमणका लागि पनि त उहाँ त धेरै पटक हिचकिचाउनु भएको छ त। तर अमेरिका पुगेर आउनुभयो। होइन, आउनुभयो, त्यस बेला कसरी जानुभएको छ त्यो आफ्नो ठाउँमा छ। तर अरू दलका नेताहरू हेर्नु न, फ्रिक्वेन्टली कसरी भिजिट गर्छन्। उहाँ नसक्ने भएर हो त? उहाँ त सबभन्दा इन्ट्रेस्टेड हो नि त। युरोपियन कन्ट्री त उहाँ जानै सक्नु भएको छैन। त्यही त, उहाँ विदेश भ्रमणमा उहाँ जान नसक्नुको कारण के हो त? उहाँ त विदेशमा त भ्रमण गर्न त उहाँलाई पनि रुचि छ नि त, तर उहाँ आफू त्यसरी खुलेआम एकदम आजाद भएर उहाँ घुम्न सक्ने स्थिति नजानु भयो। यहाँको जालबाट फुत्कियो माछो भने पनि हजुर अर्को ठुलो जालमा पर्ने, ढोक्सामा पर्ने सम्भावना होइन त। सुन्नु न, यहाँबाट त तपाईँको अन्तर्राष्ट्रिय कानुन त आकर्षित हुन्छ नि त, मानवता विरोधी कानुन त आकर्षित हुन्छ नि त। जस्तै हाम्रो एकजना जज साहब बेलायतमा त उहाँ पनि त भिजिटको सिलसिलामा त्यहाँ जाँदाखेरि उहाँलाई एरेस्ट गरेका छ त त्यहाँ। प्रचण्ड यो भूमिबाट अर्को भूमिमा जाँदा जहाँ पनि खतरा छ। त्यो खतरा त छ त नि। हो, त्यसैले के हो भन्दाखेरि निष्पक्ष भएर न्यायिक मनबाट प्रचण्डले पनि, माओवादी पार्टीले पनि सधैँभरि तरबार टाउकामाथि तरबार झुन्डाएर जीवन किन बिताउनु? उहाँहरूले पनि, उहाँ त अब उत्तरदातिर जीवनको उत्तरदातिर लागिसक्नु भयो। खुलेआम अदालत फेस गर्नुहोस्, अदालत फेस गर्नुहोस्। उहाँ म जस्तो, तपाईँ जस्तो आम नेपाली नागरिकहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोग निष्पक्ष हुन्छ, तपाईँहरू यसमा ग्यारेन्टी गर्नुहोस् भनेर ग्यारेन्टी गरिदिनुहोस् न। ल, त्यसो भए म अन्तिममा छु। यहाँसँग कुराकानी गर्दा मलाई बडो गजब भित्रैदेखि रोमाञ्चकता प्रस्तुत भइरहेछ। यहाँले प्रस्तुत गरेका विषयवस्तुहरू अकाट्य छन्। यहाँले गरेका विषयवस्तुका ती शैलीहरू चाहिँ बडो सुनिरहँ जस्तो लागिरहेछ, तर समयले पाबन्दी गरिरहेछ। अब म कहाँनिर लगेर टुङ्गाइदिन्छु यो कुरालाई भने, जस्तो अन्तर्राष्ट्रिय कानुनको ध्यानाकर्षण हुने देखियो, हेगमा समेत जाने देखियो, यहाँबाट फुत्किनु भयो भने पनि उहाँलाई सहज देखिएन। सहज त छैन, सहज त क्लियरिफाई हुनलाई है। फेरि उहाँ दोषी नै हो भनेर हामीले आजको अन्तर्वार्ताले करार गर्न खोजे पनि होइन। तर माओवादीका घटकहरूले चेतावनी दिइसके। सामाजिक सञ्जालमा माओवादीबाट चाहिँ अहिले चाहिँ माओवादी भएर द्वन्द्वमा प्रवेश नगरे तापनि माओवादीको हिजोको त्यो एउटा जुन छाप छ त्यो बोकेकाहरूले कतिपयले बन्दुक झिकेर सजाउन थालिसके। बन्दुकमा खिया लागेको छैन, पड्काउन बिर्सेका छैनौँ, जनयुद्ध 2 हुन सक्छ, प्रचण्डले छोएर त हेर भन्ने जस्ता अभिव्यक्तिहरू सार्वजनिक भएका जङ्गल पस्छौँ। अझ एमालेका नेता कार्यकर्ता त छानी हान्छौँ, खोज्छौँ, राजावादीहरू खोज्छौँ भन्न थालिसके। यसले त शान्ति सम्झौता भङ्ग भएर देश फेरि एक प्रकारले द्वन्द्वमा पो जान्छ कि भनेर सामान्य मान्छेहरू त चिन्तित हुने अवस्था आयो नि। त्यो खतरा देख्नुहुन्न यहाँ? तपाईँले यो पनि सान्दर्भिक प्रश्न गर्नुभयो। माओवादी पार्टीले म लोकतन्त्र मान्छु, लोकतन्त्रमा विश्वास गर्छु भनेर शान्तिपूर्ण राजनीतिक धारमा, शान्तिपूर्ण राजनीतिक लाइनमा प्रवेश गरेको। अब उहाँहरूले शान्तिपूर्ण राजनीतिक धारमा लाइनमा प्रवेश गर्दाखेरि हामीलाई अनुकूल हुन्जेली, देश लुट्न पाउन्जेली, दोहन गर्न पाउन्जेली, सुख सहेलमा बस्न पाउन्जेली चाहिँ हामी शान्तिपूर्ण हुन्छौँ। अब हामीलाई प्रतिकूल हुने काहीँ केही देखा पर्यो भनेदेखि चाहिँ फेरि हामी बन्दुक पड्काउँछौँ त भनेको होइन होला नि त। ती कार्यकर्ताले बुझिदिनु पर्यो। उतार चढाव त राजनीतिमा हुन्छ त नि, कहिले प्रतिकूल हुन्छ, कहिले अनुकूल हुन्छ राजनीति। अब उहाँहरूलाई यो कहिले माओवादी भन्ने चिजलाई चाहिँ कहिले कुनै मुद्दै लाग्नु नपर्ने, मुद्दा इनरोल नै अदालतमा हुन नपाउने, त्यो स्वीकार गरेर अर्थात् त्यो सम्झौता गरेर त्यो शर्त राखेर उहाँहरू त आउनुभएको होइन होला। त्यसैले उहाँहरू बाँचेको भनेकै के हो भन्दाखेरि धाक, धम्की, गोली, बारुद, बन्दुक तर्साउने, हप्काउने, यसैमा उहाँहरूले यो हाउगुजीले मात्र उहाँहरूको राजनीति टिकाएको। अब टिक्ने वाला छैन। म तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यो अहिले जङ्गल जान्छु बन्दुक पड्काउँछु भन्नुहुन्छ नि, 4 करोड 92 लाखको गाडी कहाँ कुद्छ जङ्गलभित्र? प्रचण्डले कुदाउने गाडी त 4 करोड 92 लाखको हो नि। उहाँले त ती तलका कार्यकर्तालाई भनिदिनु भएको नि जङ्गल जान्छौँ भनेर, होइन?
तपाईँको सोलुमा पुगेर उहाँ त हाइड्रोजन गाडी चढ्छु भनिरहनु भएको छ। अब त हाइड्रोजन होइन, जङ्गलभित्र 4 करोड 92 लाखको गाडी पनि कुद्दैन, उहाँलाई त स्विट रुम पनि छैन जङ्गलभित्र बस्नको लागि। अब त्यो स्विट रुम बिना त उहाँ त प्रचण्डहरू लगायतका नेताहरू त बस्न सक्ने स्थिति छैन नि। अनि त्यसपछि त्यो त काँडाले घोज्छ त्यहाँ त जङ्गलभित्र त, होइन? त्यो सुट लाएर हिँड्न पनि मिल्दैन। त्यसैले मैले भनेको के हो भने यो ल्याभिस लाइफलाई उहाँहरू छोडेर जङ्गल जाने कुरा फेरि पनि तर्साउने र खाने भन्दा अर्को केही पनि होइन। अब म तपाईँलाई भनिदिउँ, लोकतान्त्रिक धारमा, लोकतान्त्रिक पद्धतिमा राजनीति गर्छु, शान्तिपूर्ण तरिकाले राजनीति गर्छु भनेर आएको राजनीतिक दलले, माओवादीले जनताले भने बमोजिम अर्थात् जनमत बमोजिम गर्नुपर्छ कि पर्दैन? उहाँहरू जङ्गल किन जाने? मसँग जनता छ भनेर होइन, जनता त कति छ भन्ने कुरा चुनावबाट देखिएको छैन भनेको। पहिला पनि 9 सिट ल्याएको माओवादी, 9 सिट ल्याएको माओवादी, 48 मा 9 सिट ल्याएको माओवादी, 52 मा विद्रोह गरेर 64 मा त सबैभन्दा ठुलो पार्टी बन्यो नि। अहिले जनमत घट्यो भने फेरि बन्दुक बोकेर ठुलो पार्टी पो बन्यो। हो, अब त्यही त भन्दैछु त। अब नेपाली जनताहरूलाई पनि त्यो त पहिलो अनुभव थियो नि, त्यो प्रकारको बन्दुक पड्केको त नेपाली जनतालाई पनि। बन्दुक पड्किसके पछाडि के उपलब्धि हुन्छ भनेर उहाँहरूले अघि मैले सुरुमा भने त आश्वासन जुन दिनुभएको थियो, यहाँ काहीँ पलट गर्ने, तै काहीँ पलटै गरिहाल्छ कि भन्ने त एउटा भयो त भोटर्सहरूलाई। अब सम्भव छैन। अब त चिने नि त, काहीँ पलट हुँदो रहेनछ, सबै आफ्नै काहीँ पलट गर्ने रहेछन् यिनीहरूले, हामीले के हुँदो रहेछ भने त नेपाली नागरिकले चिने नि त। भनेको के हो भन्दा जङ्गलै गए पनि जनताको समर्थन नभएपछि के गर्नुहुन्छ उहाँहरूले? अनि अहिले तपाईँको 52 सालको समय र अहिलेको यो तपाईँको 80 सालको समय एउटै ठान्नु भएको छ उहाँहरूले। अन्तर्राष्ट्रिय जगत, नेपाल, नेपालका जनता नागरिक कहाँबाट कहाँ पुगिसके, प्रविधिको विकास कहाँ पुगिसक्यो, एउटा सानो सूचना 1 सेकेन्डमा कहाँबाट कहाँ पुग्छ भनिसकेपछि यो जङ्गल जाने कुराहरू भनेको के हो भन्दाखेरि टेरिफाई गराउने। टेरिफाई किन गराउने भन्दाखेरि हाम्रा अपराधको बारेमा कसैले नबोलोस् भनेर बोल्छ। अब आम नागरिकहरूले बोल्छ, त्यही त नि हो। सुन्नु न, मात्र के हो भन्दाखेरि आतंकित गराउने, अनि हामीले जे अपराध गरे पनि त्यो अपराधको बारेमा कसैले मुख नखोलोस् भन्ने उहाँहरूको त्यो अभिप्राय हो, त्यो कलुषित नियत हो। तर मुख खोल्छन् अब, त्यो अत्याचार कसले सर बस्छ। हस्, यो महत्त्वपूर्ण र अति मूल्यवान समयका लागि यहाँलाई हार्दिक नमन। हस्, धन्यवाद उमेशजी। हस्।